आर्टिकल 371F भनेको यो संविधानलाई संशोधन गरिएर त्यहाँ अन्तर्भुक्त गरिएको विशेष संविधानको धारा हो। यो कानुनदेखि पनि माथिको संविधानको धारा हो। कुनै पनि कानुनहरू देशमा बनिन्छ भने संविधानको छत्रछायामा कानुनहरू बनिन्छ। कुनै पनि कानुनहरू संविधानभन्दा माथि हुँदैन, तर कुनै पनि योजना कुनै पनि नियमहरूभन्दा माथि संविधान हुने गर्दछ। अनि कुनै पनि संविधान 371 संविधानको कुनै पनि धारा 371F मात्र होइन, अरू पनि धेरै धाराहरू जो संविधानभित्र छन् त्यसलाई मेटाउन पर्यो भने, त्यसलाई हटाउन पर्यो भने त्यो संसदले गर्दछ 2/3 मेजोरिटीद्वारा। त्यो कुनै योजना लागू हुँदा, कुनै कानुन बनिँदा त्यो स्वतः मेटिने अथवा त्यो हट्ने गर्दैन। पार्टिकुलरली संविधानको कुन धारा किन संशोधन हुँदैछ, किन मेटिँदैछ भन्ने पूर्ण बहस हाम्रो भारत सरकारको पार्लियामेन्टको लोकसभा अनि राज्यसभामा भएपछि अनि भोटिङ भएपछि मात्र 2/3 मेजोरिटीले मात्र संविधानको कुनै पनि धारालाई मेट्ने, हटाउने, घात गर्ने काम गर्न सक्छ भने 371F अहिले भारतमा सिक्किम गाविदेखि उता कुनै पनि सरकार हुँदा कुनै पनि सरकारले चाहे केन्द्रमा होस् चाहे राज्यमा होस् यसको संशोधन गर्ने विषयमा बहस भएको छैन, जरुरी परेको छैन। अनि हामी विश्वास गर्छौँ भविष्यमा पनि कहिले कहिले पर्ने छैन। त्यसकारणले गर्दा यो एउटा योजना वान नेसन वान रासन कार्डको योजना देशव्यापी रूपमा लागू हुँदा 371F लाई घात हुन्छ भन्नु यो मूर्खता, अज्ञानता र राजनैतिक अपरिपक्वता बाहेक अरू केही पनि होइन। अनि अर्को कुरा, यो सब कुरा जान्दा जान्दै थाहा पाउँदा पाउँदै तर जनतामा एउटा प्यानिक सिचुएसन ल्याउने, जनतालाई आतेश बनाउने अनि झुटो प्रोपोगन्डा गरेर आफ्नो भाषण जनतालाई सुन्नु लगाउने एउटा चालाखीपन बाहेक यो अरू केही पनि होइन। नत्र भने साधारणभन्दा साधारणले पनि जान्दछ कि यो रासन कार्ड लागू हुँदा 371F सँग यसको कुनै सरोकार छैन भनेर याद छ। हामीले अगाडिबाट पनि प्रेस रिलिजबाट जनाइसकेका छौँ। कुनै पनि कानुनको कुनै पनि कुराहरूको त्यसको काम गर्ने एउटा क्षेत्र हुन्छ, त्यसको एउटा प्रभाव हुने क्षेत्र हुन्छ। जस्तै फरेस्ट एक्ट लागू भयो भने त्यो फरेस्ट सम्बन्धी लागू भएको हुन्छ। त्यस्तै प्रकारले कुनै पनि एक्ट, जस्तै एमजी नरेगाको एक्ट आयो, यो एमजी नरेगाले खालि गाउँ बस्तीमा भएकोहरूलाई एउटा दिन वर्षमा 100 दिन रोजगार दिने यो एक्ट खालि त्यो क्षेत्रमा मात्र लागू भएको हो। त्यसकारणले गर्दा जुन यो नेसनल फुड सेक्युरिटी एक्ट अन्तर्गत आएको ONORC छ, यो चाहिँ भारतभरि छरिएर बसेको, चाहे त्यो माइग्रेन्ट लेबर होस् चाहे त्यो विशेष गरेर गरिबहरूले उनीहरूको खाने अधिकारदेखि वञ्चित नहोस्। अरे पेट त सबैले भर्नु पर्यो, यो एउटा मानवताको कुरा पनि हो। त्यसकारणले गर्दा देशभरिको विशेष गरेर गरिबहरूले आधा पेट, भोकको पेट बस्न नपरोस् भनेर सिक्किमको पनि गरिबहरू, बिहारको पनि गरिबहरू, वेस्ट बेङ्गालको पनि गरिबहरूले चामल सजिलैसँग पाउन सकोस् भन्ने यो एउटा योजना मात्र हो। यो योजनाले कदाचित हामी ठोक्वा गरेर भन्छौँ 371F लाई कुनै पनि प्रकारको घात पर्नेवाला छैन, अहिले पनि पर्दैन अनि भविष्यमा पनि पर्दैन। तर यति कुरा, यो एकदम बुनियादी कुरा, यो बेसिक जानकारी भएकै हो, नभएको होइन एसडिएफ पार्टीको अति आदरणीय प्रवक्ताहरूलाई। तर पनि उहाँहरूले शरमै पचेर आफ्नो सस्तो राजनीतिक प्रोपोगन्डा मचाउनुको लागि अनि हामी सङ्घर्ष गरेर सरकारमा पुगेको हामीलाई आरिस गर्नको निम्ति, बदनाम गर्नको निम्ति उहाँहरूले एउटा ठुलो वर्ड युज गर्नुभयो। उहाँलाई यो वर्ड शब्दहरू चयन गर्नु कसरी र कहाँ प्रयोग गर्नु भन्ने साधारण ज्ञान समेत छैन होला। शब्दहरूको आफ्नो एउटा मर्यादा हुन्छ, त्यसको एउटा ओजन हुन्छ। यो शब्दको कति ओजन हुन्छ भन्ने कुरा जान्नुपर्छ। उहाँहरूले कम्प्लिट मर्जर भयो भन्यो। यो वान नेसन वान रासन कार्ड लागू भएपछि सिक्किम चाहिँ अब इन्डियामा कम्प्लिट मर्जर भयो। यो भनेको के हो भनेको? कहिले सब मर्जर, कम्प्लिट मर्जर भन्ने कुरा हुन्छ? यो शब्दको ओजन के हो उहाँहरूले बुझ्नुपर्छ। अनि आजको सभ्य र शिक्षित जगतमा आफूले बोल्दा शब्द चयन ठिक भएको हुनुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र यदि उहाँहरूले अब साँच्चै नै वान रासन कार्डले उडायो
घात गर्यो भनेर भन्छ भने लो मानिनुहोस् एकछिन उहाँहरूको कुरा विश्वास गऱ्यौँ अरे हामीले। लो तपाईँहरू पत्रकार साथीले पनि विश्वास गर्नुभयो अरे, सबैले विश्वास गरे अरे एकछिनको लागि। यो हुनु त झुटो कुरा हो, तर पनि एकछिनको लागि विश्वास गरे अरे, उहाँहरूलाई विश्वास गरे अरे साँच्चै यो वान नेसन वान रासन कार्डले त सिक्किमको 371 उडाए पो क्या हो भनेर विश्वास गर्यो भने त्यसको दोष उहाँहरूले आज जुन आवाज उठाउँदैछ त्यसको दोष एसकेएम पार्टीलाई होइन तर एसडिएफ पार्टीलाई नै जान्छ। किनभने वान नेसन वान रासन कार्ड योजना जुन कानुनभित्र यो योजना छ त्यो योजना भएको मूल कानुन नेसनल फुड सेक्युरिटी एक्ट 2013 सिक्किममा जनवरी 2016 मा एसडिएफ पार्टी सरकारमा हुँदा लागू भएको हो। सायद हिजो अस्ति एउटा प्रेस रिलिजमा हाम्रो टाइपिङ मिस्टेक भएर डिसेम्बर 2016 गयो होला, त्यसलाई हामी करेक्सन गर्न चाहन्छौँ। जनवरी 2016 मा यो नेसनल फुड सेक्युरिटी एक्ट भारतमा लागू भएर सिक्किममा पनि जनवरी 2016 देखि त्यति बेलाको सरकार श्रीमान पवन चामलिङज्यू हुनुहुन्थ्यो, उहाँको सरकारले यो लागू गरेको हो, जुन पार्टीको आज प्रवक्ताले चाहिँ हामीलाई दोष लगाउँदैछ। र उहाँहरूकै कुरा हुनु पनि यो उहाँहरूले आकाशतिर फर्केर थुक्नु हुँदैछ, त्यो थुक आफ्नै अनुहारमा आइपुग्छ। उहाँले जुन यो ओएनओआरसीले 371 उड्यो भन्दैछ, यो चाहिँ उड्यो भने उहाँहरूकै कारणले गर्दा उडेको भन्ने कुरा उहाँले बुझ्नुपर्छ। तर यो झुट हो, हामी उहाँलाई पनि दोष लगाउँदैनौँ, यो उडेको छैन। र यो योजना चाहिँ जुन यो ओएनओआरसी योजना चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट भित्र भएको एउटा प्रावधान हो, त्यो भित्रको एउटा योजना हो। अनि यो योजना सिक्किममा भर्खरै 28 तारिकदेखि भर्खरैदेखि किन लाग्यो भन्दाखेरि यो एक्ट वास्तवमा यो योजना सिक्किममा पहिलाबाटै लागू भइसकेको थियो, तर यसलाई चलाउने जुन एउटा डिभाइस आउँछ इलेक्ट्रोनिक डिभाइस, अहिले म यो कुरा गर्नेछु निकाली मात्रै राखेको, त्यो डिभाइस खरिद प्रयोग गर्ने टेन्डर गर्नेमा ठुलो मिना भएको कारणले गर्दाखेरि त्यो हाम्रो सरकारले त्यो थाहा पाएपछि त्यसलाई रोकेर राखेको थियो। त्यो अहिले पोइन्टमा म आइपुग्छु। र अब चाहिँ म एक नम्बरमा तपाईँलाई यो रासन कार्ड के हो भन्ने कुरा अलिकति म तपाईँलाई बताउन चाहन्छु। यो रासन कार्ड के हो अनि यो अब यो ओएनओआरसी अन्तर्गत रासन कार्ड कसरी बाँडिन्छ भन्ने कुरा म तपाईँहरूलाई अलिकति राख्न चाहन्छु। यहाँ सुप्रिम कोर्टको फाइनल जजमेन्ट छ 80 पेजको, जो अस्ति एसडिएफ पार्टीको प्रवक्ताज्यूले पनि कोट गर्नुहुँदै थियो। तर हेर्नुहोस्, हामी राजनीतिमा छौँ, राजनीतिमा आएपछि हामीले केवल जनतालाई भ्रममा पार्ने कुराहरू मात्र खोजेर कोट गर्नु हुँदैन। कोटै गर्यो भने यहाँको पक्ष विपक्षको राम्रो नराम्रो सबै कुराहरू कोट गर्नु सक्नुपर्छ। उहाँले 2-3वटा कुरा मात्रै कोट गर्नुभयो, त्यो पनि झुट हो। अहिले त्यसको म एन्सर दिन्छु, तर सही कुरा यसको यो 80 पेजको अन्तको निष्कर्ष के हो, यसको फाइनल कन्क्लुजन के हो यो 80 पेजको, त्यो नै उहाँले कोट गर्नु भएन। र त्यो कोट नगर्नुले नै उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभयो त्यो आफै आफमा झुटपूर्ण थियो भन्ने प्रमाण हुन्छ। म उहाँले कोट गरेको अहिले कोट गर्नेछु। र पेज नम्बर 79 यो जजमेन्टको जुन जजमेन्ट पास भएको थियो तपाईँको जुन 29 2021 मा, त्यसको पेज नम्बर 79 को सिरियल नम्बर 4 मा स्पष्टसँग लेखिएको छ, द स्टेट्स हु हेभ नट येट इम्प्लिमेन्टेड वान नेसन वान रासन कार्ड स्किम आर डाइरेक्टेड टु इम्प्लिमेन्ट द सेम बाई नट लेटर देन 31 जुलाई 2021। यो हो सुप्रिम कोर्टको अर्डर। अनि सुप्रिम कोर्टले यो वान नेसन वान रासन कार्डलाई कसरी डेफिनेसन गरेको छ, सुप्रिम कोर्टले एकैचोटि यो घोडा हो कि हात्ती हो लागू गर भनेको छैन। तर सुप्रिम कोर्टले यो के हो, वान नेसन वान रासन कार्ड के हो यसको पनि डेफिनेसन दिएको छ कानुनी रूपमा। त्यो दिएको छ पेज नम्बर 29 मा। सुप्रिम कोर्टले पेज नम्बर 29 मा के भन्दैछ भने सुप्रिम कोर्टले प्यारा 2 को च्याप्टर 35 मा, One nation, one ration card is a scheme implemented by the government of India providing for nationwide probability of National Food Security Act ration card। यही नै यसलाई नै उद्घोष गर्दैछ, जुन यो नेशनल फुड सेक्युरिटी एक्ट कोही एउटा योजना हो भनेर भन्दैछ। यहाँनिर अर्को के भन्दैछ भने अलिकति मुनि, वान नेसन वान रासन कार्ड, यो सुप्रिम कोर्टले भनेको है, मैले भनेको होइन। One nation, one ration card is an important citizen-centric reforms
इट्स इम्प्लिमेन्टेसन इन्स्योर एभाइलेबिलिटी अफ रासन टु बेनिफिसियरिज अन्डर नेसनल फुड सेक्युरिटी एक्ट एन्ड अदर वेलफेयर स्किम्स। यहाँ स्पष्टसँग सुप्रिम कोर्टले भनेको छ, सुप्रिम कोर्टले त्यसै लागू गर भनेको छैन, तर यो वान नेसन वान रासन कार्ड के हो भनेर पहिला बुझाउँदैछ। हेर्नुहोस् है कति राम्रो काम गर्दैछ यहाँनिर। अनि स्पष्टसँग यहाँनिर बुझ्ने सिम्पल इङ्ग्लिसमा भनिरहेको छ कि यसले चाहिँ केवल इन्डियाभरि रहेको बेनिफिसियरिज जसले चाहिँ जसुकैले त यो चामल कोटाको पाउने होइन, गरिबले पाउँछ, त्यसको पनि तपाईँको क्राइटेरियाहरू छ। यो इन्डियाभरिको गरिबहरूले चामल पाउने कुरासँग यसले डिल गर्छ भनेर भनिरहेको छ। अब यसले 371F सँग यसले कसरी डिल गर्छ? 371F सँग यो कसरी जोडिन्छ? जसरी आधार कार्ड लागू हुँदा 370F लाई छुँदै छुएन, त्यसरी नै यो वान नेसन वान रासन कार्ड लागू हुँदा 371F लाई छुँदै छुँदैन। सुप्रिम कोर्टको यो अर्डरसँग पनि स्पष्ट रूपले बुझिन्छ। यो त अरू कुरा अहिले म भन्दै जान्छु। अब हामीले यस्तैको प्रेस रिलिजमा भनेका छौँ यो ONORC ले सिक्किमलाई दुईटा फाइदा दिन्छ भनेर भनेका छौँ। एउटा फाइदा चाहिँ इन्फ्लक्स रोकिन्छ भनेको छौँ हामीले। अब यो साउथ पोल र नर्थ पोल जस्तो कुरा मिलेन। एसकेएम पार्टी जो सरकारमा छ म्यान्डेट लिएर हामीले जनतालाई साँचो कुरा बताउनु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। यो हिजो हामी यहाँ अपोजिसन भएर प्रेस कन्फरेन्स गर्थ्यौँ, सरकारको गल्तीहरू देखाउँथ्यौँ। त्यति बेलाको हाम्रो धर्म र कर्म भनेको सरकारको गल्तीहरू देखाउनु थियो। अहिले हामी सत्तामा आएर जनताको भोट पाएर सत्तामा आएर यहाँ बोल्दैछौँ। अहिलेको हाम्रो धर्म र कर्म के हो? साँचो कुरा जनतालाई बताउनु अनि जनताको सुरक्षाको लागि काम गर्नु। हाम्रो धर्म भनेको त्यो हो, हाम्रो कर्म भनेको त्यो हो। त्यसकारणले गर्दा साँचो कुरा हामी बताइरहेका छौँ। त्यो चाहिँ के हो भने यो ONORC सिक्किममा लागू हुँदा इन्फ्लक्स रोकिन्छ। उता अर्को पार्टीहरूले भन्दैछ इन्फ्लक्स बढ्छ। अब जनता दुविधामा पर्यो, कसो कुरा बताउनु? उता बोल्ने पनि सिक्किमकै हो जसले इन्फ्लक्स बढ्छ भन्छ, यता बढ्दैन भन्ने पनि सिक्किमकै हामी हौ। अब कसको कुरा बताउनु? यो जनताको विवेकको कुरा हो। तर साँचो कुरा आज हामी तपाईँलाई भन्छौँ र जनताले पनि यो साँचो कुरालाई बुझिदिने म बिन्ती गर्न चाहन्छु। यहाँ मेरो हातमा सिक्किम सरकारको फर्मेट छ एउटा, जो चाहिँ सिक्किममा हुनेहरूले रासन कार्ड पाउनको लागि भर्न पर्छ। यो अनलाइन भर्दा पनि हुन्छ, अफिसहरूमा गएर फुटबलहरूलाई भेटेर सेक्रेटरीहरूलाई भेटेर यो फर्म लिएर भर्दा पनि हुन्छ। यो फर्म हामी सरकारमा आएर 2019मा बनाएको फर्म होइन। यो फर्म हामी सरकारमा आउनुभन्दा अगाडिदेखि एसडिएफकै पालादेखि यो फर्म भर्दै भर्दै रासन कार्ड बनिन्छ। यहाँ फर्मेट छ है। अनि यो नामहरू लेख्नुपर्छ, आफ्नो फोन नम्बरहरू दिनुपर्छ, एड्रेस दिनुपर्छ, अनि डकुमेन्ट चाहिँ अब के दिनुपर्छ त? यहाँ यो रासन कार्ड सिक्किमको रासन कार्ड पाउनुको लागि के डकुमेन्ट बुझाउनु पर्छ भन्ने पेज नम्बर 2 मा लेखेको छ। फेरि पनि भन्छु, यो हाम्रो सरकारले बनाएको फर्मेट होइन, हामी आउनुभन्दा अगाडिदेखि चल्दै आएको फर्मेट। यो फर्मेटमा एनी वान अफ द फलोइङ डकुमेन्ट्स टु बी सबमिटेड अलङ विथ रासन कार्ड फर्म अफ इन्डिभिजुअल। यो रासन कार्ड फर्मसँग यो मुनिको डकुमेन्ट कुनै एउटा बुझाउँदा हुन्छ, तब उसले रासन कार्ड पाउँछ सिक्किममा। के छ भन्दा, 1 SSC सिक्किम सब्जेक्ट सर्टिफिकेट एउटा भयो, एउटा COI सर्टिफिकेट अफ आइडेन्टिफिकेसन अथवा हामी त्यसलाई डोमिसाइल पनि भन्छौँ, डोमिसाइल। 2 नम्बरमा पर्चा, 3 नम्बरमा पर्चा बुझाउँदा पनि हुन्छ। यो सबै बुझाउनु भनेको होइन, यो मध्येमा कुनै एउटा बुझाउँदा हुन्छ भनेको। अनि अर्को सबैभन्दा अब मेरो कुरा यहाँ आइपुग्छ, अर्को चाहिँ सरेन्डर सर्टिफिकेट एउटा अहिले भन्छु यसको। अर्को भोटर आइडी कार्ड बुझायो भने पनि पाउँछ। अर्को बर्थ सर्टिफिकेट फर बिलो 18 इयर्स एप्लिकेन्ट, 18 वर्षदेखि उँधोको यो डकुमेन्टहरू हुँदैन र उसले चाहिँ बर्थ सर्टिफिकेट बुझाउँदा पनि पाउँछ। र यो 4 नम्बरमा भएको सरेन्डर सर्टिफिकेट चाहिँ के हो भन्नुहोस् त? यो के हो? यो चाहिँ यदि ऊ बिहारको हो, यहाँ बिहारको रासन कार्ड लिएर ऊ यहाँ आएको छ र उसले बिहारको अथोरिटीमा, चाहे डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा होस्, चाहे फुड डिपार्टमेन्टमा होस्, उसले एउटा एप्लिकेसन गरेर म बिहारको हो र यो मेरो बिहारको रासन कार्ड चाहिँ म यो बिहारमा सरेन्डर गरेँ र म चाहिँ सिक्किममा बनाउँछु भनेर एउटा सर्टिफिकेट, सरेन्डर गरेको सर्टिफिकेट लिएर आयो भने उसको रासन कार्ड सिक्किममा बनिँदै थियो अहिलेसम्म।
कुरा बुझ्नुभयो होला या हामीलाई सुन्नेहरूले। फेरि पनि एकपल्ट, किनभने यो बेसी कन्फ्युजन गरिदिँदैछ बुझेका र नबुझ्ने एक्टिङ गरेकाहरूले। भारतको जुनै पनि भागमा जसकोमा रासन कार्ड छ र म चाहिँ अब सिक्किममा बस्छु, चाहे जुनै काम गरेर भए तापनि, र म अब वेस्ट बेङ्गालको हो, वेस्ट बेङ्गालको म जलपाइगुडीको हो, जलपाइगुडीमा म मेरो रासन कार्डलाई सरेन्डर गरेर त्यहाँको अथोरिटीबाट एउटा कागज फल्नाले चाहिँ जलपाइगुडीको यो अफिसमा उसको रासन कार्ड सरेन्डर गर्यो भन्ने कागज लियो भने, चाहे त्यो ऊ जुनै जातको होस्, जुनै धर्मको होस्, इन्डियाको जुनै पनि स्टेटको होस्, सिक्किममा आउँदा अहिलेसम्म चाहिँ उसको रासन कार्ड बनिँदै थियो। कुरा बुझ्नुभयो होला। यसो गर्दा त रासन कार्ड त यहाँ रोकिएको थिएन नि त, रासन कार्ड त यहाँ त बढेकै थियो नि त। तर अब यो हट्यो, यो मुख्य हट्यो। अब कसैले पनि सरेन्डर गरेर आएर यहाँ सिक्किमको रासन कार्ड पाउँदैन। किन पाउँदैन भने अब चाहिँ उसले सरेन्डर गर्नै पर्दैन। ऊ इन्डियाको जुनै पनि भागको किन नहोस्, उसले त्यही राज्यको रासन कार्ड लिएर यहाँ आउनुपर्छ। अनि फेयर प्राइस सपमा गएर अब म सिक्किममै रासन कार्ड खान्छु भनेपछि एउटा डिभाइस आउँछ, यो एटिएम स्वाइप गर्ने मेसिन जस्तो एउटा डिभाइस आउँछ। त्यो डिभाइसमा उसको नम्बरहरू हालेपछि उसको चामल सिक्किममा आउँछ। सिक्किमको कोटाको चामल होइन, यो सब अटोमेटिक कम्प्युटराइज गरेको छ। सिक्किमको कोटाको चामल होइन। उसले बिहारमा जुन चामल खाँदै थियो त्यो बिहारको कोटा सेन्ट्रल गभर्मेन्टले अटोमेटिकली काटेर सिक्किममा थपिदिन्छ। अनि सिक्किममा उसले चामल पाउँछ, केवल चामल मात्रै पाउँछ। तर सिक्किमको नामको उसको तपाईँको रासन कार्ड बनिँदैन। ऊ भोलिको दिनमा मेरो सिक्किमको रासन कार्ड छ, म सिक्किमको उसले भन्नु पाउँदैन। चामल बेसक उसले यहाँको पायो, बिहारको उसलाई यहाँ ट्रान्सफर भएर आयो, तर ऊ फर्केर जाँदा उसको ओरिजिनल जहाँ रासन कार्ड छ त्यही ठाउँमा जानुपर्छ। यस कारणले गर्दा अब हामी विश्वास गर्छौँ सिक्किममा इन्फ्लक्स रोकिएर जानेछ। रासन कार्ड अब सिक्किममा फाल्टो राज्यको कसैको पनि बनिने छैन। यो प्रावधान अब हटेर गयो, एउटा कुरा। अनि अर्को पनि अनुहारमा कालो नपोतियोस् भन्ने हामी चाहन्छौँ। हामी मानवतामा सिक्किममा इन्फ्लक्स कहिले बढ्यो त? यसको चर्चा परिचर्चा गर्नु हो भने हेर्नुहोस्, आज यहाँ मेरोमा रेकर्ड छ, हामी 4,36,635 भोटर छौँ सिक्किममा। अहिले 4,36,635 भोटर, यो लास्ट 2019 को इलेक्सनको रेकर्डमा। त्यसमा मेल 2,21,721, फिमेल 2,14,114 छौँ। अनि यसमा अहिलेसम्म जम्मा आधार कार्ड चाहिँ 6,72,032 जनाको बनिसकेको छ। भोटरभन्दा झन्झनै डबल आधार कार्ड बनिएको छ सिक्किममा। यो आधार कार्ड कसले बनाइदियो? अनि हामी सरकारमा आएपछि दुई वर्षभन्दा बेसी भयो, हामी सरकारमा आएपछि चाहिँ खालि 4,161 मात्रै बनिएको छ। हामी सरकारमा आएपछि 2-2.5 वर्षमा 4,161 वटा आधार कार्ड मात्रै बनिएको छ भने यो नि आधार कार्ड सिक्किममा लागू भएको फेब्रुअरी 2011 देखि हो। फेब्रुअरी 2011 देखि आधार कार्ड सिक्किममा लागू भयो। अनि एसडिएफ पालीमा चाहिँ एसडिएफ सरकार हुँदाखेरि चाहिँ 6,30,071 वटा आधार कार्ड बनियो। यो आधार कार्डको कसको बनियो? जवाब छ त्यति बेलाको सरकारकोमा, जवाब छ। आज हामीले त आधार कार्ड बनाउन पनि स्ट्रिक्ट गरेका छौँ। अनि आज तपाईँ इन्फ्लक्स बढेको कुरा गर्छ भने अहिले पनि सिक्किम सरकारको फुड डिपार्टमेन्टमा तपाईँ जानुभयो भने, अनि अन्य डिपार्टमेन्टहरूमा जानुभयो भने गेजिङ, मल्ली, जोरथाङ, नाम्ची गरेर अहिले हामीले 200 वटा ट्रेड लाइसेन्स हामीले अहिले होल्डमा राखेका छौँ, रिन्यू गरेका छौँ। बुझ्नुहोस् है तपाईँहरूले, 200 वटा ट्रेड लाइसेन्स जो हामी सरकार, थुप्रै छ लाइसेन्सहरू त, उनीहरू अरूको रिन्यू भयो, तर 200 वटा ट्रेड लाइसेन्स चाहिँ जो हामी सरकारमा आउनुभन्दा अगाडि एसडिएफको पालामा बनिएको थियो, हामीले त्यसलाई रिन्यू नगरेर होल्ड गरेर राखेका छौँ। किन होल्ड गरेर राखेका छौँ? सिक्किम सरकारको कानुन अनुसार सिओआई होल्डर अथवा डोमिसाइल भएकाहरूले अथवा आरसी भएकाहरूले मात्र लाइसेन्स पाउने गर्छ। यो कुरा सबलाई याद भएको कुरा हो। तर विशेष गरेर मल्ली, नाम्ची, गेजिङ, जोरथाङमा सिओआई पनि नभएको,
आरसी पनि नभएकोलाई यति बेसी लाइसेन्स पहिलाको सरकारले दिएको छ, छानबिन गर्दा गर्दा 200 वटा कागज बिनाको लाइसेन्सलाई हामीले होल्ड गरेर राखेका छौँ। अहिले त्यो कुरालाई रिन्यू गर्ने हामीलाई पोलिटिकल प्रेसर एकदमै बेसी आइरहेको छ। तर हाम्रो नेता श्रीमान PS गोलेज्यू, मुख्यमन्त्री, सबै क्याबिनेट अनि सरकार चाहिँ सिक्किमलाई माया गर्ने भएकोले गर्दा यतिसम्म कि भोट ब्याङ्क धरीलाई याद नगरी 200 वटा लाइसेन्सलाई अहिले रिन्यू नगरेर होल्डमा राखेका छौँ हामीले। ल हेर्नुहोस् त, डकुमेन्ट नभए लाइसेन्स कसरी दियो एसडिएफ सरकारले? यसको जवाब छ एसडिएफ पार्टीमा। त्यस कारणले गर्दाखेरि आज हामीले सिक्किम सेन्ट्रिक, सिक्किमको जनताको सुरक्षा हुने काम गरेका छौँ। र यो एउटा मैले भने तपाईँको यो इन्फ्लक्स चेक हुन्छ भनेर, तर इन्फ्लक्स कहिले बढ्यो भन्ने कुरा पनि मैले यहाँ बताइदिएँ। अझै भरे पनि कुरा गरौँला। अर्को दोस्रो फाइदा अब सिक्किमलाई यसले के छ भन्दा, हेर्नुहोस् यहाँ अस्ति प्रेस कन्फरेन्समा बोल्नेहरू सबै इलाइट वर्गहरूबाट पढ्ने गर्छन्। उहाँहरू अघि उहाँले जुन एउटा कविता पढेर सुनाउनु भयो कि गरिबको भोक कस्तो हुन्छ, भोको पेटको व्याथा, उहाँलाई भोको पेटको व्याथा याद छैन। पेन्डेमिक सिचुएसन आयो सिक्किममा, ग्लोबल पेन्डेमिक सिचुएसन आयो। सिक्किमबाट 3 महिना 4 महिना काम बिना लकडाउनमा बसेर सिक्किम भित्राउने काम सरकारले गत वर्ष गर्यो। लकडाउन बिस्तारै खोलेपछि हामीले 20,000 भन्दा बेसी सिक्किमको मानिसहरू बाहिर काम गर्नेहरूलाई फर्कायौँ। 20,000 भन्दा बेसी सिक्किमको युवाहरू जो सिक्किम बाहिर दिल्लीमा, बम्बईमा, गुजरातमा, तामिलनाडुमा काम गर्दै थियो, उहाँलाई फर्काएर ल्यायौँ। गरिब घरको छोराछोरीहरू, गरिब घरको जवानहरू, उहाँहरू बाहिर काम गर्दै थियो। कोही 1 वर्षदेखि, कोही 2 वर्षदेखि, कोही 6 महिनादेखि। तर उनीहरूले कोटाको चामल पाउँथेन। त्यहाँ महँगो दाममा तलब पनि बेसक कम्ती नै हुन्थ्यो अनि चामल पनि महँगो दाममा किन्नु पर्थ्यो। अब सिक्किमको जो पनि बाहिर काम गर्नु गएका गरिबहरू छन्, उनीहरूले त्यही राज्यमा सिक्किमको चामल पाउँछ। त्यो राज्यको चामल होइन, सिक्किमकै चामल त्यहाँ पुग्छ उहाँहरूलाई। उहाँले खालि सिक्किमको रासन कार्ड लगेर त्यहाँको फेयर प्राइस सपमा गएर आफूलाई रेजिस्टर गर्नुपर्छ, चाहे बस्तीमा होस् चाहे सहरमा होस्। रेजिस्टर गरेपछि त्यहाँ उहाँहरूले सिक्किमको गरिब 20,000 भन्दा बेसी हामीले गत वर्ष फर्काएर लिएर आयौँ। धनीहरूलाई पो याद छैन त हो। यो प्रेस कन्फरेन्समा बोल्ने तपाईको अब के भन्नु हो भनिसक्नु छैन। उहाँहरूलाई पो याद छैन सिक्किमको कति गरिबहरू बाहिर काम गर्नु गएको थियो भनेर। तर हामीलाई त थाहा छ नि। अब उनीहरूले सस्तो दामको कोटाको चामल त्यही राज्यमा पाउने छ। फाइदा भयो कि भएन सिक्किमको गरिबहरूलाई? त्यस कारणले गर्दाखेरि 1 फ्यामिली 1 नेसन 1 रासन कार्डबाट 371F लाई अलिकति पनि छुँदैन। यसको प्रभाव क्षेत्र नै पर्दैन त्यो, यसको कार्य क्षेत्र नै पर्दैन त्यो भने, तर यसलाई सिक्किममा इन्फ्लक्स रोक्न मद्दत गर्छ। अबदेखि उता रासन कार्ड सिक्किममा फाल्टोले बनिने छैन, सरेन्डर सर्टिफिकेटको आधारमा बनिँदैन। यो कुराहरू छ, मैले तपाईलाई यो बताएँ। अब अलिकति वृत्तान्त म बताउनै पर्छ। 5 लाख फेयर प्राइस सपमा मिसियो भन्दैछ। यो के भनेको प्रभु? कसरी मिसियो? सिक्किमको दोकान त सिक्किममै हुन्छ त। त्यो 5 लाखवटा देशको अन्य भागहरूमा छ, त्यो दोकान त यहाँ सरेर आउँदैन त। सरेर आएको भए पो मिसियो भन्नु। लु भन्नुहोस् त, महाराष्ट्रमा कतिवटा फेयर प्राइस सप छ? त्यो फेयर प्राइस सप चाहिँ यो कानुनले गर्दा, यो योजनाले गर्दा सरेर सिक्किममा आएको भए पो मिसियो भन्नु त हौ। त्यसलाई पो मिसियो भन्छ त होइन? लु भन्नुहोस् त, आफ्नो आफ्नो क्षेत्र छ नि, आफ्नो आफ्नो ग्राहक छ नि, सेवा गर्ने काम गर्ने आफ्नो आफ्नो ठाउँ छ, कसरी सर्यो मिसियो भन्नु? यस्तो नजायज कुराहरू गरेको छ। त्यस्तै प्रकारले तपाईँको 91,799 सिक्किमको रासन कार्ड चाहिँ अब देशको 22 करोड 64 लाख रासन कार्डसँग यहाँको रासन कार्ड मिसियो भनेको छ। ए प्रभु कसरी मिसियो हो? मैले अघि त बताइहालेँ, आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो छाप भएको रासन कार्ड छ नि त। सिक्किमको रासन कार्ड गभर्मेन्ट अफ सिक्किम लेखेको रासन कार्ड छ तपाईँको 91,700। महाराष्ट्रको रासन कार्ड गभर्मेन्ट अफ महाराष्ट्र लेखेको रासन कार्ड छ। मिसिन्छ र त्यो? अब मिसिँदैन नि। आफ्नो आफ्नो कार्यक्षेत्र छ। त्यस कारणले गर्दा यस्तो बगम फुसे कुराहरू गरेको छ उहाँहरूले। अब यदि यसरी मिसिनै कुरा गर्नु हो भने के आधार कार्ड लागू हुँदा हाम्रो सिक्किमको अब यो आधार कार्डकै हिसाब गर्नु हो भने 6,72,000 जनता चाहिँ तपाईँको 130 करोडमा मिसियो भन्नु? लु भन्नुहोस् त। आधार कार्ड त्यसो हो भने त आधार कार्ड जब एसडिएफ सरकार हुँदा सिक्किममा फेब्रुअरी 2011 मा लागू भयो, त्यति बेला हामी विपक्षमा थियौँ। हामीले आधार कार्डको विरोध गरेन त, किनभने कतिवटा फेसिलिटीहरू
यो आधार कार्डले नै पाउनेवाला थियो। अनि 371 एपसँग यसको लिनुदिनै थिएन आधार कार्डको। त्यस कारणले गर्दा हामी 2011 जति बेला आधार कार्ड लागू भयो हामी विपक्षमा थियौँ है। आधार कार्डको विरोधमा हामीले बयानबाजी गरेन, त्यो जरुरी थियो, लागू भयो। तर आज एसडिएफ पार्टीले चाहिँ किन यस्तो खालको एकदमै निरही माया लाग्दो खालको अनि एकदमै सङ्कीर्ण र नेगेटिभ पोलिटिक्स गर्दैछ। यो प्रजातन्त्रमा यस्ता विपक्षहरू हुनु भनेको सत्ताधारी पार्टीको लागि मात्र होइन, तर स्वयं त्यो राज्यको जनताको लागि पनि बडो दुर्भाग्यको कुरा हो। र अब बोल्दै सिक्किमको भविष्यको कुरा हो, वर्तमानको मात्र होइन। यो एक राष्ट्र एक रासन कार्डले सिक्किमको डेमोग्राफी परिवर्तन गरिदिन्छ भनेको छ। आज हामी यो विषयमा बहस गरौँ। सिक्किमको डेमोग्राफी एसडिएफ पार्टी आउनुभन्दा अगाडि 1993 मा कस्तो थियो, अनि हामीले सरकार जिम्मा लिनुभन्दा अगाडि 2019 सम्ममा 25 वर्षमा एसडिएफ पार्टीले सिक्किमको डेमोग्राफी कस्तो बनाइदियो त्यसको चर्चा गरौँ न हामी। आज छँदाकै खेतबारीहरूमा आज खेतको धान पाक्दैछ कि हामीसँग भाषा सासा रहन सहन केही नमिल्नेहरूले पैसा कमाउँदैछ। यसलाई भन्छ डेमोग्राफी बिग्रेको। यो डेमोग्राफी कसले बिग्रियो? कसले बिगार्यो डेमोग्राफी? आज छँदाको टिस्टा रङ्गीत जहाँ माछा मारिन्थ्यो, खोला धाइन्थ्यो, पिकनिक खेलिन्थ्यो, त्यहाँ आज हाम्रो रहन सहन, हाम्रो भाषा केही नबुझ्ने, हाम्रो दुःख दर्द केही नबुझ्नेहरूले आज त्यहाँ महल बनाएर व्यापार गर्दैछ। यो डेमोग्राफी कहिले बिग्रियो? हामीले बिगार्यौँ यो डेमोग्राफी कि एसडिएफ पार्टी सरकारमा हुँदा यो डेमोग्राफी बिग्रियो? यो विषयमा उत्तर के छ एसडिएफ पार्टीको प्रवक्ताको? यो कुरा बोल्नै हो भने यो केवल विवेकको कुरा होइन, यो भावनासँग पनि स्पर्श भएको, भावनालाई पनि छुएको कुरा हो। आज यो कुरा गर्नै हो भने सिक्किमको हरेक जनताको आँखामा आँसु आउँछ, अनि सिक्किमलाई माया गर्ने हरेक सिक्किम पुत्रको आँखा आँसुले रसिन्छ। आज हाम्रो छँदाकै खेतबारी गुमाउन पर्यो। छँदाकै अलैँची बारीमा त्यो कहाँबाट आएकोले डोजर चलाएर अलैँची बारीमा पहिरो चलाइदियो। कसले? एसकेएमले नर्थ तपाईँको प्रोटेक्टेड एरिया रहेको जङ्गुमा, छँदाकै जङ्गुमा आज हामीले गयौँ भने हाम्रो नेपाली भोटिया लेप्चा भाषा होइन, अरू भाषा बेसी बोल्नुपर्छ। यो डेमोग्राफी कसले परिवर्तन गरिदियो? कसले परिवर्तन गरिदियो? आज मगमगाउने नुनियाको धान किन्नको लागि हामीले बजारमा बिहानै पुगेर नेटको झोला घुमाउँदा पनि पाउँदैनौँ हामीले। त्यहाँ आज बाहिरबाट आएका अरबपतिहरूले अरब कमाएर लाँदैछ। यो डेमोग्राफी कसले परिवर्तन गरिदियो? यसको जवाब छ एसडिएफ पार्टीको प्रवक्ताकोमा, यसको जवाब छ। आज चर्चै गर्नुहुन्छ भने सिक्किमको पोलिटिकल, सोसियो इकोनोमिकल अनि डेमोग्राफी भएको 1993 को म्याप ल्याउनुहोस् अनि 2009 को म्याप ल्याउनुहोस्, त्यहाँदेखि कुरा गरौँ हामी। आज सिक्किम यस्तो अवस्थामा पुर्याउने को हो? यति नै भन्न चाहन्छु। अर्को पालि प्रेस कन्फरेन्स गर्दा यसको जवाबहरू तपाईँले लिएर आउनु होला। अनि अर्को काको कुरा छ, सिटिजन एमेन्डमेन्ट एक्ट भारत सरकारमा यो पास भयो। हिजो अस्तिको प्रेस कन्फरेन्समा यो कुरालाई निकालेर एसडिएफको प्रवक्ताले त्यसको एउटा कागज पढ्दै सिक्किम यहाँबाट एक्जेम्प्टेड छैन, सिक्किममा का लागू भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। आज म तीनै प्रवक्ता महाशयलाई बडो इज्जतसँग प्रश्न गर्छु। उहाँ मेरो उमेरमा दाजु हुनुहुन्छ। पहिला एउटै पार्टीमा उहाँ सेक्रेटरी जेनरल पनि हुनुहुन्थ्यो हाम्रो पार्टीको। त्यति बेला इज्जतै गर्थे, आज पनि इज्जतै गर्छु। उहाँलाई म छातीमा हात राखेर राजनीतिदेखि माथि उठेर सिक्किमको देवी देउराली, सिक्किमको गुम्बा चर्चलाई शिरमा राखेर यो सिटिजन एमेन्डमेन्ट एक्ट माथि साँचो कुरा बोल्ने म बिन्ती गर्छु। एसकेएम पार्टीलाई हेरेर होइन, लु हाम्रो माननीय मुख्यमन्त्री पीएस गोलेज्यूलाई हेरेर पनि होइन, हामी प्रवक्ता ज्याकब कालिङ सिपी सर, यहाँ वीरेन्द्र सरलाई हेरेर पनि होइन,
तपाईले तपाई आफैलाई हेरेर पनि होइन, तर तपाईले मानेको तपाईको धर्म, तपाईले मानेको तपाईको भगवानलाई साक्षी राखेर एउटा कुरा बताउनुहोस्, तपाईहरु सिटिजन एमेन्डमेन्ट एक्टको विरोधमा छ कि पक्षमा छ? यसमा तपाईलाई झुटो कुरा बोल्ने छुट छैन। राजनीति गर्नुहुँदैछ भने झुटै बोल्नुहुन्छ होला, तर तपाईलाई मैले तपाईले मानेको भगवानको वास्ता दिएको छु। तपाईलाई मैले सिक्किमको देवी देउराली मन्दिर, चर्च, गुम्बा र सबै भगवानहरूको वास्ता दिएको छु। यो विषयमा तपाई साँचो बोल्नुपर्छ। आँट छ तपाईकोमा साँचो बोल्ने? आँट छ? हामीलाई फेस गर्ने आँट छ? त्यति बेला क्याब भन्थ्यो, सिटिजन एमेन्डमेन्ट बिल, बादमा एक्ट भयो, का भयो। सिटिजन एमेन्डमेन्ट बिलमाथि 9 तारिक डिसेम्बर 2019 मा लोकसभामा भोटिङ भयो। फ्ल्यासब्याक सम्झिनुहोस्, युट्युबमा गएर खोज्नुहोस् यो कुराहरू। क्याब अथवा पास भएपछि का भयो। यो माथि 9 तारिक डिसेम्बर 2019 को दिन भारतको पार्लियामेन्टको लोकसभामा चर्चा भयो अनि त्यो दिन भोटिङ भयो। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको अथवा सिक्किमको, हाम्रो पार्टीको मात्रै भन्दैन, सिक्किमको जनताको एमपी श्री इन्द्रहाङ सुब्बाले उठेर प्रश्न गर्नुभयो यो विषयमा। त्यसको उत्तरमा माननीय भारत सरकारको गृह मन्त्री अमित शाहले 371F लाई यसले अलिकति पनि छुन्दैन, घात हुँदैन, सिक्किमको स्पेशल प्रोटेक्सनको उपधारा 371F जीवित रहनेछ, सुरक्षित रहनेछ भनेर उहाँले वचन दिनुभयो। त्यसको बादमा भोट भयो अनि भोट हामीले एनडीए को घटक दल हुँदै पनि हामीले भोट विपक्षमा दियौं। त्यसको 2 दिन बादमा 11 तारिक 12 महिना 2019 को दिन यो बिल राज्यसभाबाट पास भएपछि, माफ गर्नुहोस्, लोकसभाबाट पास भएपछि राज्यसभामा गयो। अब यहाँ प्रश्न गर्छु, भगवानलाई अगाडि राखेर भन्नुहोस्, माननीय श्री एमके सुब्बा सर, तपाईको पार्टीको राज्यसभा एमपीले यो सिटिजन एमेन्डमेन्ट एक्टको विरोधमा भोट दियो कि पक्षमा भोट दियो? बताउनुहोस् सिक्किम जनतालाई। यहाँ एसकेएम पार्टीले सुप्रिम कोर्टमा एफिडेभिटै बुझाएन भन्नुभयो। एउटा एफिडेभिट बुझाएको छ, म देखाउँछु। अर्को कुरा के गर्नुभयो, अझै महाझुट कुरा गरेर यदि एफिडेभिट बुझाएको भए चाहिँ यो 1 नेसन 1 रासन कार्ड सिक्किममा लागू हुन्थेन भन्ने कुरा गर्नुभयो। यो दुईटा कुराकै म एन्सर दिन चाहन्छु। सिक्किम सरकारले सुप्रिम कोर्टमा यही केसको निम्ति, जो अस्ति एसडीएफ पार्टीको प्रवक्ताले एफिडेभिट बुझाएन भन्यो, यो रिट पिटिसन, एउटा रिट पिटिसन, एउटा सुमोटोको केसमा 4 वटा एफिडेभिट बुझाएको छ। 4 वटा। अहिले म यो जेरक्स गरेर लानु सक्नुहुन्छ। एउटा डेटेड 3/6/2020 मा एउटा बुझाएको छ, रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम भनेर बुझाएको छ। सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 06 अफ 2020 भनेको यो है। यहाँ हेर्नुहोस् है, सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 6 अफ 2020 भनेको यही हो। यही त्यही बुझाएको छ। हेर्नुहोस्, रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम एउटा बुझाएको छ तपाईको 3 तारिक 6 महिना 2020 मा, र त्यही दिन फेरि एडिसनल पनि बुझाएको छ। सेम डे फेरि 3/6/2020 मा एडिसनल रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम, दुईटा सेम डेमा बुझाएको छ। अनि त्यसको बादमा फेरि सुप्रिम कोर्टमा केस चल्दै थियो। त्यसको बादमा जब नोटिस आयो फेरि 15/9/2020 मा अर्को बुझाएको छ। त्यही हो सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 06 अफ 2020, एडिसनल एफिडेभिट अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम 15/9/2020 मा बुझायो। 3 वटा भयो। अनि अझै एउटा बुझाएको छ, सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 06 अफ 2020, त्यही केस हो। रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम इन कम्प्लायन्स अफ अर्डर डेटेड 24/4/2021, 7/6
2021मा 7/6/2020मा जम्मा 4वटा एफिडेभिट गभर्नमेन्ट अफ सिक्किमले सुप्रिम कोर्टमा यो केस सम्बन्धी बुझाएको छ भने यति साधारण कुरा पनि थाहा नगरी आएर एसडिएफ पार्टी 25 वर्ष सरकारमा बसेको पार्टीको प्रवक्ताले आएर बुझाएन सुप्रिम कोर्टमा भन्नु जतिको दुःख लाग्दो कुरा। अब यो त म उहाँलाई मूर्खम नभन्नु पर्यो, माया लाग्यो। यतिसम्म ज्ञान नभएको कुरा गरेर उहाँहरूले जनतालाई हेप्ने काम गरेको छ, जनताको विवेकसँग खेल्ने काम गरेको छ। केवल हामी एसकेएम पार्टीलाई मात्र बदनाम गर्ने काम गरेको छैन, जनताको भावनासँग र जनताको विवेकसँग पनि खेल्ने काम गरेको छ। र उहाँहरू कति अज्ञानी हुँदो रहेछ भन्ने कुरा चाहिँ किन यसो भन्यो त भनेर उहाँहरू कति अज्ञानी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यिनै पाएँ। फेरि हेर्नुहोस् है, उहाँले यो पढ्नु भएछ र यहाँ के पाउनु भएको छ भने नि अरू स्टेटहरूको नाम देखेछ यहाँनिर, जसले के यहाँ एनसीटी दिल्ली देखेछ, स्टेट अफ गुजरात देखेछ, स्टेट अफ तेलङ्गाना देखेछ, स्टेट अफ छत्तिसगढ देखेछ, स्टेट अफ उत्तर प्रदेश देखेछ, स्टेट अफ झारखण्ड देखेछ, स्टेट अफ बिहार देखेछ, स्टेट अफ कर्नाटक देखेछ, स्टेट अफ वेस्ट बेङ्गाल देखेछ, स्टेट अफ मध्य प्रदेश देखेछ, स्टेट अफ महाराष्ट्र देखेछ। यति मात्र होइन नि, यति चाहिँ देखेछ। तर यति नदेख्दा सिक्किमले पनि दिएन भन्ने बुझेछ, त्यो होइन नि। सुप्रिम कोर्टले सबै कुरा लेखेन होला नि, त्यो त सुप्रिम कोर्टको उहाँहरूको अधिकारको कुरा हो नि। नर्थ इस्ट डल्लैको नाम छैन त, यसको मतलब नर्थ इस्टले पनि बुझाएन कि चाहिँ अलिकति पनि सत्यमा राजनीति गर्ने हो भने त्यो दिन एसडिएफ पार्टीको प्रवक्ताले सिक्किमले पनि बुझाएन रहेछ अनि यहाँ नभएको स्टेटहरू, नर्थ इस्टको एउटा स्टेट छैन, नर्थ इस्टले पनि बुझाएन रहेछ भन्नु पर्थ्यो। आसामको नाम छैन, आसामले बुझाएन रहेछ भन्नु पर्थ्यो। राजस्थानको नाम छैन, राजस्थानले बुझाएन भन्नु पर्थ्यो। गोवाको नाम छैन, गोवाले बुझाएन भन्नु पर्थ्यो। तर त्यो सब नभनेर खालि आफ्नो खोक्रो बुद्धिको परिचय दिँदै सिक्किमको नाम नभएको उहाँले घोषणा गर्यो। यो तपाईको अर्डरमा सिक्किमको नाम हुनु नहुनु सुप्रिम कोर्टको त्यो उहाँहरूको विषयको कुरा हो, तर सिक्किमले बुझाएको कुरा मैले यहाँ तपाईँलाई भने र यसरी जनताको भावनासँग यस्तो सस्तो प्रकारले खेलवाड नगरिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि अर्को पनि उहाँहरू कतिको राजनीतिलाई कस्तो प्रकारले गन्दो रहेछ भन्ने कुरा प्रमाण गरेको छ। उहाँले भन्नुभएको छ यदि कोर्टमा राम्रोसँग एफिडेभिट सिक्किम सरकारले बुझाएको भए एक राष्ट्र एक रासन कार्डबाट सिक्किमले छुट पाउने थियो। यो डल्लै पढ्नुहोस् न, यो रिट पिटिसन पढ्नुहोस् न, यो डल्लै पढ्नुहोस् न 80 पेजको। यहाँनिर प्रभु ओएनओआरसी लागू गर्ने कि नगर्ने भन्ने विषयमा केसै भएको छैन नि त। यो केस यो रेट पिटिसन चाहिँ सिक्किम लगायत भारतको राज्यहरूमा ओएनओआरसी लागू गर्ने कि नगर्ने भन्ने विषयमा यो रिट पिटिसन भएको भए पो हामीले लागू गर्ने अथवा नगर्ने विषयमा आफ्नो एफिडेभिट दिनु त। यो त पेन्डेमिक सिचुएसन अनि त्यसले उत्पन्न भएको विशेष गरेर माइग्रेन्ट लेबरहरूले दुःख पाएको विषयमा छ नि त यो केस त। अब एकापट्टि केस छ पेन्डेमिक सिचुएसनले क्रिएट गरेको सिचुएसन अनि माइग्रेन्ट लेबर्सले पाएको दुःख हो, त्यो विषयमा राज्यहरूले के गर्दैछौ भनेर लेख भन्दैछ हामीलाई। ओएनओआरसी नलगाऊ अथवा लगाऊ भनेर हामीले रिप्लाई दिनु के सिक्किमको सुप्रिम कोर्टमा सिक्किमलाई हँसाउनु हामीले, सिक्किमको जनताको हामीले त्यसरी हाँसोको पात्र बनाउनु, कुरा गर्छ आग्राको हामीले चाहिँ के गाग्राको कुरा गर्नु लु भन्नुहोस् त। त्यसकारणले गर्दा उहाँहरूको सोच्ने शक्ति एउटा लिमिटमा मात्रै भएको हामीले थाहा पाएका छौँ। अब फेरि उहाँले के कुरा गर्नुभयो भने प्रभु अलिकति त होमवर्क गर्नुपर्छ। तपाईँहरू नै प्रेसको साथीहरू हुनुहुन्थ्यो, हामीले अपोजिसन हुँदा प्रेस कन्फरेन्स गर्दा हामीले लामो होमवर्क गरेर आउँथ्यौँ, लामो होमवर्क गरेर गर्नुपर्छ नि। झन् हामी राजनीतिमा छौँ, हामी खेलठट्टाको तपाईँको मैदानमा छैनौँ। राजनीति सप्रियो भने देश सप्रिन्छ, विश्व सप्रिन्छ। राजनीति बिग्रियो भने राज्य देश बिग्रिन्छ। त्यसकारणले गर्दा राजनीति गर्नेहरूले अध्ययन गर्नु जरुरी छ। उहाँहरूले के भन्नुभयो भने अस्ति तपाईँको एसडिएफ पार्टीको प्रवक्ताले माइग्रेन्ट लेबरको डेटा सिक्किम सरकारकोमा छैन बुझाएन भन्यो, हो किन लु भन्नुहोस् त। यहाँ हेर्नुहोस्, यो यहाँनिर हेर्नुहोस् एफिडेभिटमा उहाँले यहाँनिर भन्नुभएको छ अस्ति सिक्किम सरकारकोमा माइग्रेन्ट लेबरको डेटै छैन बुझाएन, सिक्किम सरकार फेल, सिक्किम सरकार निकम्मा भनेको छ अस्ति हामीलाई। सिक्किम सरकार निकम्मा हो कि सिक्किम सरकार फेल हो कि म यहाँ तपाईँलाई बताइदिन्छु। हो कि तपाईँहरूले अध्ययन गर्नु नसकेको। सुप्रिम यो कति तारिकको एफिडेभिटमा 3 तारिक 6 महिना 2020 को
एफिडेभिटमा यहाँ लेखेर दिएको छ 6 नम्बरमा, that a total 30,826 migrant workers so far registered themselves with the government, out of which 11,099 were provided free transport from Sikkim to Siliguri in government buses to सरीको अनुहार पुस्दै काको विरोध गर्ने तर तल राज्य सभामा चाहिँ काको पक्षमा भोट दिने। तपाईको चरित्र के हो? तपाईको अनुहार के हो? तपाई कुन मुखले बोल्नु हुँदैछ? तपाईको घरमा देवता स्थान छ कि छैन? तपाईको घरमा देवता स्थान छ भने उभिएर सत्य कुरा स्वीकार गर्नुहोस्। अनि नेक्स्ट टाइम प्रेस कन्फरेन्स गर्दा चाहे जुनै पनि प्रेस कन्फरेन्स गर्नुहोस्, जुनै पनि विषयमा प्रेस कन्फरेन्स गर्नुहोस्, प्रेस कन्फरेन्सको प्रथममा नै सिटिजन एमेन्डमेन्ट बिल अथवा सिटिजन एमेन्डमेन्ट एक्टको पक्षमा तपाईको पार्टीको एमपीले भोट दिएकोमा सिक्किमे जनतालाई माफ माग्नुहोस्। यो बाहेक अर्को विकल्प तपाईकोमा छैन। यो बाहेक अर्को औचित्य तपाईकोमा छैन। किनभने यहाँ चाहिँ तपाईहरुले काको विरोध गर्दैछ सिक्किम खतम भयो भनेर, तर दिल्लीको पार्लियामेन्टमा चाहिँ त्यसको सपोर्टमा भोट दिँदैछ। यो के हो तपाईहरुको चरित्र? यहाँ माइकमा विरोध गर्दा केही हुँदैन, माइकमा सपोर्ट गर्दा पनि केही हुँदैन। आफ्नो विरोध अथवा आफ्नो सपोर्ट जनाउनु पर्ने ठाउँ त तल पार्लियामेन्ट हो नि। तपाईले त पार्लियामेन्टमै कुरा बिगार्यो त। अब यो कुन रूपले जनतालाई ढाँट्ने? त्यसकारणले गर्दाखेरि यो डेमोग्राफीको कुरा सोचेर गर्नुहोस्। बिगार्ने तपाईहरु हो। काको कुरा सोचेर गर्नुहोस्। यो उकालो थुक्दा तपाईकै अनुहारमा यसको थुक पर्छ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी बाइ चान्स बाइ लक सरकारमा पुगेको होइन। हाम्रो मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू बाइ चान्स बाइ लक मुख्यमन्त्री भएको होइन। 10 वर्ष सङ्घर्ष गरेको हामीले, 10 वर्ष पुलिसको कुटाइ खाएको, 10 वर्ष हामीले थाना धाएको हो, 10 वर्ष कोही बेला घर छोडी छोडी वनमा बस्नु परेको। अनि हाम्रो अध्यक्ष मुख्यमन्त्री 1 वर्ष 365 वटा दिन अनि रात जेलमा बिताएको। हामी बाइ चान्स सरकारमा आएका होइनौँ। अनि यो सरकारमा हामी यसरी सङ्घर्ष गरेर आएपछि ढाँट्नुको लागि आएका होइनौँ, जनतालाई मिसगाइड गर्नुको लागि आएका होइनौँ, सिक्किमको 371 एक्ट उडाउनुको लागि आएका होइनौँ। उडाउनुको लागि 10 वर्ष सङ्घर्ष गर्नुपर्छ आएका होइनौँ। हामी जनतालाई साँचो कुरा बताउन आएका हौँ, सङ्घर्ष गरेर आएका हौँ। जो सङ्घर्ष तपाईँले बाटोमै छोडिदिनु भयो, सक्नु भएन। हामी जति दुःख गर्ने तपाईँकोमा आँट थिएन, हिम्मत थिएन, सक्नु भएन। तर हामीले आफ्नो दौडलाई, आफ्नो यात्रालाई इमानदारीता साथमा पुरा गरेर आएका हौँ। वी हेभ फिनिस्ड आवर रन कम्प्लिटली विथ अनेस्टी। हामीले हाम्रो दौडलाई, हामीले हाम्रो यात्रालाई इमानदारीतासँग समाप्त गरेका छौँ। अनि आज यहाँ आएर जनतालाई ढाँट्न यसरी हुँदैन भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छौँ। अर्को कुरा उहाँले गर्नुभएको छ, सजिलोसँग प्रकाश कोविदको उपन्यास पढेको जस्तो, शेक्सपियर्सको कविता पढेको जस्तो, विलियम वर्ड्सवर्थको कविता पढेको जस्तो सजिलोसँग भन्नुभएको छ, राजनीतिको बजारमा सिक्किम लिलाम भइरहेको छ। यो के भनेको? राजनीति कुनै बजार हो? राजनीतिलाई किन बजार सम्झिन्छ आज राजनीति गर्नेहरूले? राजनीति भनेको बजार होइन, राजनीति भनेको त्याग हो, राजनीति भनेको तपस्या हो। यो बजारमा खेलाइँची भाँडाकुटी खेल्नु जस्तो आएको होइन यो राजनीति भनेको। यो राजनीति भनेको जनताको सेवा गर्ने सबैभन्दा ठुलो मैदान हो। अघि नै भनिहाले, राजनीति बिग्रियो भने गाउँ समाज बिग्रिन्छ। सबै नीतिहरूको सर्वोच्च नीति राजनीति हो। त्यसैले गर्दा राजनीतिलाई बजार भाउसँग तुलना गर्नु भनेको सस्तो मानसिकता हो। त्यसले देशलाई उँभो लान्दैन। राजनीति भनेको विज्ञान हो। यो राजनीतिको वैज्ञानिक ल्याबोरेटरीमा, प्रयोगशालामा मानव समाजको भलाइ गर्ने कामहरूको यहाँ आविष्कार गरिन्छ। यहाँ बजारमा जस्तो मोलभाउ गरिँदैन। यहाँ भनिन्छ नि राजनीति विज्ञान हो भनेर। अनि यो राजनीतिको विज्ञानमा हामी मानव जगत, मानव जीवन, मानव मूल्य, मानव सभ्यतालाई कसरी फाइदा दिनु सकिन्छ, कसरी मानव जीवनलाई हामी उच्चतातिर लान सकिन्छ,
मानवको जीवनलाई कसरी हामीले दिनै पछि स्ट्यान्डर्ड बनाउँदै लान सक्छौँ भन्ने कुरामा अनुसन्धान हुन्छ यहाँ। अनि मानव जीवनलाई उन्नतितिर लानको निम्ति विभिन्न मापदण्डहरू यहाँ प्रयोग गरिन्छ। राजनीतिलाई सशक्त प्रकारले राजनीतिक बजार भन्न मिल्दैन आजको यो युगको राजनीति गर्छु भन्नेहरूले। त्यसकारणले गर्दा अबदेखि उता आउँदा म एसडिएफ पार्टीको प्रवक्ताहरूलाई राजनीतिलाई अध्ययन गरेर आउने म बिन्ती गर्न चाहन्छु। अप्रिल मेमा दिल्लीमा अक्सिजन नपाएर मान्छे चौतारामा मर्यो, एम्बुलेन्सभित्र मर्यो, गाडीभित्र मर्यो, हस्पिटलको बरन्डामा मर्यो अक्सिजन नपाएर। हेर्नुहोस् है, मुम्बईमा बिमारीहरू ट्याक्सीमा मर्यो, एम्बुलेन्समा मर्यो, हस्पिटलको बरन्डामा मर्यो। के अक्सिजन नपाएर। अक्सिजन ग्यासहरू ब्ल्याकमा बिक्री भयो। अक्सिजन ग्यास मात्र होइन, त्यो सिलिन्डर मात्रै, अक्सिजन बिनाको सिलिन्डर पनि ब्ल्याकमा बिक्री भयो। सिक्किम मात्र यस्तो राज्य हो इन्डियामा यो सेकेन्ड वेभमा अक्सिजन बिना एकजना मरेन। लु भन्नुहोस् त, यो चाहिँ फिल्ड म्यानेजमेन्ट हो। यसलाई फिल्ड म्यानेजमेन्ट भन्छ भने कुन डिक्सनेरीमा छ यसको डेफिनेसन? भाइचुङ सरले देखाइदियो भने म पढ्छु त्यो डिक्सनेरी कहाँ पाउँछ। फिल्ड म्यानेजमेन्ट होइन, यति सक्सेसफुल म्यानेजमेन्ट गऱ्यौँ, एकजना पनि मरेन हौ लो अक्सिजन बिना। सुन्नुभयो तपाईँहरूले? लु भन्नुहोस् त, दिल्ली जस्तो ठाउँ, आमामा, मुम्बई जस्तो ठाउँ अक्सिजन बिना डेली मर्यो त हौ मान्छे, डेली। हाम्रो त एकजना पनि मरेन। सिक्किम जस्तो रोड घरिघरि चुटिन्छ पहिरो आएर, किन मरेन भन्नुहोस् त, किन मरेन? अरे हामी सरकारमा आउनुभन्दा अगाडि एउटा अक्सिजन प्लान्ट थिएन, 25 वर्षमा एउटा अक्सिजन प्लान्ट थिएन। तर हाम्रो मुख्यमन्त्रीले देख्नुभयो भोलि समस्या हुन्छ होला भनेर फर्स्ट लकडाउन फर्स्ट वेभमा नै हामीले अक्सिजन प्लान्ट हाल्यो हो एसटिएनएममा। त्यो नहालेको भए चाहिँ मर्थ्यो, पक्का मर्थ्यो। त्यो नहालेको भए चाहिँ धन्यवाद दिन्छु ईश्वरलाई, धन्यवाद दिन्छु म एकदम सरकारलाई पनि धन्यवाद दिन्छु। ईश्वरले पनि त्यो ज्ञान खोलिदियो हामीलाई। अक्सिजन प्लान्ट हामीले लगायौँ, मरेन हो अक्सिजनले। यसलाई सक्सेसफुल म्यानेजमेन्ट भन्छ, फेल्ड म्यानेजमेन्ट भन्दैन। उँधोतिर आइसियु नपाएर बिल्लीबाट आइसियुमा एडमिट नभए हाम्रो कोही मरेन। अब हामी ढाँड्दैनौँ न, एकजना कोही दिदी बहिनीको चाहिँ आयो फेसबुकमा, हामीले के अरे आइसियुमा बेडमा पायौँ न, एकजना दाजु जाति नै हुनुहुन्थ्यो, उहाँलाई हटिदिनु भन्दा पनि भएन र हामी चाहिँ आइसियु पाएन भनेर एकजना कसैको चाहिँ आयो है फेसबुकमा। यदि अब त्यो कुरालाई साँचो मान्नु हो भने पनि त्यो एउटामा हामी फेल भयौँ होला। फेल भएकोमा फेल भयो भन्दा के छ, हामीलाई केही मन दुख छैन नि। त्यो पनि आइसियु बेड नभएकोले होइन, त्यो पेसेन्टकै गार्जेनको भनाइअनुसार आइसियु चाहिँ राम्रै पेसेन्टले अकुपाई गरिदिएको कारणले गर्दाखेरि। हेर्नुहोस्, आइसियु थियो तर राम्रै मान्छेले अकुपाई गरिदिएको कारणले गर्दाखेरि ढिलो हस्पिटल आउँदाखेरि केही भयो होला। त्यो एउटा फेसबुकको घटना बाहेक आइसियुमा एडमिट नभई भेन्टिलेटरको अभावमा, आइसियुको अभावमा सिक्किममा एकजना पनि सेकेन्ड वेभमा मर्नु परेन। यसलाई भन्छ फेल्ड म्यानेजमेन्ट। कुन डिक्सनेरीमा छ त्यो पनि भाइचुङ सरले देखाइदियो भने म मगाउँछु। अनि हेर्नुहोस् त, अब यो त कतिपल्ट भन्नु, छोटकरीमा भनिदिन्छु। हामी सरकार आउनुभन्दा अगाडि एउटा पनि भेन्टिलेटर थिएन। अनि योपालि पेन्डेमिक सिचुएसनमा हामीले सेकेन्ड वेभमा भेन्टिलेटरमै मान्छे बचायौँ भनेपछि कतिवटा बनाएका छौँ भन्नुहोस् त? एउटा पनि भेन्टिलेटर थिएन, तर हामीले योपालिको सेकेन्ड वेभमा सबलाई भेन्टिलेटरबाट बचायौँ भनेपछि कति बेसी भेन्टिलेटर बनायौँ। गाउँ गाउँमा कोभिड केयर, गाउँमा जोहरू पोजिटिभ हुन्छ दबाई किन्नु बजार जानु परेन, दबाई कहाँबाट ल्याउनु भनेर समस्यामा बस्नु परेन। हाम्रो भोलिन्टियर्सले, बिडिओले, आशा वर्कर्सहरूले घर घरमा चिफ मिनिस्टर कोभिड केयर दबाई 10 प्रकारको पुऱ्याइदियो, सेनिटाइजर पनि दबाई पनि पुऱ्याइदियो। त्यसलाई त अब यसलाई पनि फेल भन्यो भने अब के भन्नु म त। अनि पोजिटिभ भएको घरमा हामीले रासन पनि पुऱ्याइदियौँ। लु भन्नुहोस् त, भ्याक्सिनेसन आज अन्य राज्यहरूभन्दा नर्थ इस्टमा त 1 नम्बरमा छौँ हामी, एकदमै राम्रो। तर अब कोही बेला बाटोघाटोले हेर्नुहोस् त, हिजो पनि हाम्रो 2 लाख भ्याक्सिन यो बाटो पहिरो गएको कारणले गर्दाखेरि हामीले फर्काउनु पर्यो। तर फर्काएर फेरि उतै मिसाएको होइन, त्यो फेरि हामी अर्को प्रबन्ध गरेर लिएर आउँदैछौँ। अब एसकेएम सरकारले नारीहरूलाई 500 र 1000 दिएर पुतला जलाउने काममा लगाउँदैछ भन्यो। तपाईँहरूको अगाडि मै हो त्यो पुतला जलाएको काण्डको भत्सना गर्ने, विरोध गर्ने मै हो। हाम्रो म होइन, हाम्रो पार्टी हो, पार्टीको माध्यमबाट हामीले बोलेको। अनि आरोपीहरू पक्रा पर्यो त। अनि पुलिसको रेकर्ड हेर्नुहोस् त, आरोपीहरूमा छ एसकेएमको पनि छ, तर एसकेएमको मात्रै छैन, त्यहाँ एसडिएफको पनि छ, अनि हाम्रो सिक्किम पार्टीको पनि छ त्यहाँ। अन्त हिजो अस्ति उहाँले त अस्वीकार त गर्नु भएन त। त्यस कारणले गर्दा त्यो राजनीतिक थिएन।
त्यो गाउँको केही कुराहरू थियो, त्यसलाई पनि हामी समर्थन जनाइदैनौँ। तर सरकारले त काम गर्यो त, घटना घट्यो। सरकारले पहिला यो प्रजाशक्ति अफिस तोडेपछि मास्क लगाएकोलाई टिपेर 2 दिन राखेको नाटक त गरेन त सरकारले, होइन? लु भन्नुहोस् त, यसरी काम गरेका छौँ। अनि अब अघि डाक्टर मिचुङ र उहाँहरूले कुरा गरिहाल्नु भयो। त्यति बेला म यति नै भन्छु, हेर्नुहोस्, डिएम एक्ट लागू भएको छ। गाउँ गाउँमा जाँदा पर्मिसन डिएमकोबाट लिएर जानुपर्छ एउटा। अनि उहाँहरूको पनि 1-2वटा चाहिँ गल्ती थियो नि त। डाक्टर मिचुङ भुटिया हाम्रो त मेरो एक समयको साथी हो, र हाम्रो बिना बस्नेतज्यूको, त्यसमा बिना बस्नेतज्यू त म देखिनँ। डाक्टर मिचुङ अब एउटै पिपी किट लगाएर चाहिँ पोजिटिभ घरमा पनि गइरहेको छ, नारी छामिरहेको छ, अनि नेगेटिभको पनि त्यही पिपी किटमा गइरहेको छ। लु सर्छ कि सर्दैन बिमार? लु भन्नुहोस् त। हौ त्यसो पो नगरिदिनुहोस् न भनेको त हौ, त्यसो पो नगरिदिनुहोस् न भनेको हामीले। अनि टाँसिडिङमा अस्ति थिएन पोजिटिभ केस, कम्ती थियो, 1-2 मिचुङ साहब पुग्नु भएको, पोजिटिभ बढ्यो। हेर्नुहोस् है, यो तब राउते रुम्तेकमा थिएन हौ पोजिटिभ। मिचुङ साहब एक दिन जानुभयो, एउटा चौतारोमा त्यही पिपी किटमा चिया पनि खाँदै थियो, बढ्यो त्यहाँ पनि। अन्त अब हामीले प्रिकसनको मेजर त लिनु पर्यो नि त हौ। त्यस कारणले गर्दाखेरि हे प्रभु, यस्तो केयरलेस नगरिदिनुहोस्, अरूलाई त्यो अरूकोमा ट्रान्सफर नगरिदिनुहोस् भनेको हामीले, सेवा नगर्नुहोस् भनेको होइन। एसेम्ब्ली सेसन अफ सिक्किम बोलाउनुहोस् भनेर भनेको छ। सरकारलाई यो बोलाउनु कुनै झन्झट छैन, कुनै झन्झट छैन। 1 दिनको होइन, हप्ता दिनको पनि बोलाउन सक्छौँ। तर हामी बिन्ती गर्छौँ, प्रवक्ता महोदय, तपाईँले तपाईँको आफ्नो पार्टीको प्रेसिडेन्ट जो इलेक्टेड पनि हुनुहुन्छ, नाम्ची सिङ्गिधामको एमएलए पनि हुनुहुन्छ, उहाँलाई रेगुलर बजेट सेसनतिर त पठाइदिनुहोस् पहिला। जो एसेम्ब्ली हुन्छ हाम्रो रेगुलर बजेट सेसन हुन्छ, अब यो सप्लिमेन्टरी हुन्छ, हिजोस्ति भयो, पहिला त्यहाँतिर त पठाउनुहोस् न। त्यहाँ आएर त कुरा राख्नुहुन्न भने कसरी तपाईँहरूले स्पेसल सेसन माग्नुहुन्छ? पहिला 1-2वटा बजेट सेसन आउनुहोस्, हेरौँ हामी, त्यसको बादमा तपाईँहरूको माग पनि हामी मागिहाल्छौँ। अब यहाँ अरू कुराहरू पनि गर्नु थियो, समय लामो जाने रहेछ र म गर्दिनँ। कतिवटा कुराहरू म थाँतीमा राख्छु। यहाँ प्रधानमन्त्री फसल बिमा योजना, प्रधानमन्त्री सम्मान निधि योजना, थुप्रो मेरो नोट थियो, लामो होला, अर्को पालिको लागि राख्छु यो। अब अलिकति हाम्रो भाइचुङ सरको कुराहरू गरेर म यहाँबाट बिदा लिन्छु। अनि एउटा कुरा चाहिँ मैले अघि छोडेको, यो चाहिँ कुरा गर्नु पर्यो। यो अघि मैले भन्दै थिएँ नि, भरै भन्छु भनेर, यो तपाईँको 1 नेसन 1 रासन कार्ड अघिबाटै लागू भइसकेको थियो। तर यसलाई बिचमा किन रोकियो भन्दाखेरि, रोकिनुको कारण चाहिँ यहाँ मेरो कागजमा छ। यो चाहिँ म तपाईँलाई मैले अघि झनै बिर्सेछु। यो कानुन अनुसार चाहिँ एउटा के भन्छ भने, यसलाई ई-पोस्ट डिभाइस भन्छ। एउटा ई-पोस्ट डिभाइस आउँछ, यो कानुन अन्तर्गत एउटा ई-पोस्ट डिभाइस आउँछ, जो चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन होस्, यो गरिबको नाममा छुटिएको रासनहरूमा घोटाला नहोस् भनेर केन्द्र सरकारले एउटा यसलाई कम्प्युटराइज गरेको छ। अनि अन्य स्टेटहरूले पनि यसलाई टेन्डर गरेर त्यो डिभाइस किन्यो। अनि सिक्किम सरकारले पनि त्यसलाई टेन्डर गर्यो, लागू भइसकेको है। यो 1 नेसन 1 रासन कार्डको निम्ति टेन्डर गर्यो एसडिएफ सरकारले। टेन्डर गरेर त्यो काम लिङ्कवेल टेली सिस्टम प्राइभेट लिमिटेडले त्यो काम पायो। यो कागज मैले तपाईँलाई दिन्छु, जेरोक्स गरेर लानु सक्नुहुन्छ। र त्यो चाहिँ जम्मा 1421वटा डिभाइस यो फेयर प्राइस सपको लागि दिनुपर्छ। यहाँ जहाँ चाहिँ यो 1 नेसन 1 रासन कार्डको मान्छेहरूको नाम दर्ता हुन्छ सिक्किममा अथवा बाहिरबाट आउने उनीहरूको रासन कार्डको। र त्यसमा चाहिँ सिक्किम सरकारले त्यति बेला टेन्डर गरेर त्यो काम लिङ्कवेल टेली सिस्टम प्राइभेट लिमिटेडलाई दियो। अनि एउटा डिभाइसको दाम 2076 रुपिस 80 पैसा, 2076 रुपियाँ 80 पैसा। अनि 14,21 को गरेर जम्मा 17,70,67,968 रुपिस भयो। अनि उहाँहरूले त्यसको बादमा यतिले चाहिँ के गर्ने भन्दाखेरि, जुन यो मेसिन किन्छ, यो मेसिन चाहिँ तर उहाँहरूले रेन्टमा दिने, स्टेट गभर्मेन्टको नहुने अथवा त्यो दोकानेको प्रपर्टी नहुने, त्यसको रेन्टको रूपमा अझै सरकारले तिर्नुपर्ने। र टोटल गरेर 5 वर्षको प्रोजेक्ट, यो 1 वर्षको होइन है, 5 वर्षको प्रोजेक्ट चाहिँ 17 करोड 70 लाखमा लिङ्कवेल टेली सिस्टम भन्ने कम्पनीलाई दियो। अनि हामी सरकारमा आयौँ। हामी सरकारमा आएपछि कति कुराहरू चेक गर्दा यसमा चाहिँ
कुनै पनि प्रकारको स्ट्यान्डर्ड जे छ त्यो मेन्टेन नभएको कारणले गर्दा यसलाई हामीले क्यान्सल गरेर रिटेन्डर गऱ्यौँ। रिटेन्डर गर्दाखेरि अहिले क्विक पे प्राइभेट लिमिटेडले यो काम पाएको छ। अनि क्विक पे प्राइभेट लिमिटेडले कस्तो हिसाबले यो काम पाएको छ भने अब एउटा नम्बर डिभाइस टोटल गरेर अहिले सिक्किम गभर्मेन्टले 2,96,61,000 मा जम्मा 1,330 वटा डिभाइस किन्यो यो रेन्टमा। अब त्यो कम्पनीको डिभाइस भएन। अघि चाहिँ के थियो 17 करोडमा त्यो कम्पनीले डिभाइस किन्ने तर पैसा चाहिँ सिक्किम गभर्मेन्टले दिने। अहिले चाहिँ सिक्किम गभर्मेन्ट आफैले त्यो डिभाइस किन्यो 2,96,00,000 मा। अनि त्यसको मेन्टेनेन्स र सर्भिस प्रोभाइडको लागि चाहिँ 4,87,00,000 चाहिँ यो क्विक पे लिमिटेडलाई दियो 5 वर्षको लागि। गर्दा 5 वर्षको टोटल खर्च अहिले हाम्रो सरकारमा चाहिँ 6,42,16,780 आएको छ। पहिलाको सरकारमा 17 करोड आउँदै थियो, अहिले हाम्रो सरकारमा माफ गर्नुहोस् 7 करोड आएको छ। डिफरेन्स चाहिँ 6 करोड भएको छ। 6 करोड पैसा फरक। र यो पैसा जोगाउँदाखेरि चाहिँ वास्तवमा यो वान नेसन वान रासन कार्ड ढिलो भएको। अदरवाइज यो अगाडिबाटै लागु भइसकेको कुरा मैले तपाईँलाई भने। अब म अलिक छिटो जान्छु है, तपाईँलाई ढिलो भइसक्यो होला, अस्पट भइसक्यो होला। म अब भाइचुङ भुटियाज्यूको मजा लाग्यो मलाई, घन्टी बज्दो रहेछ हाम्रो, मजा लाग्यो मलाई। त्यस्तै प्रकारले फेरि त्यो एसकेएम पार्टीको त्यसको बादमा महादेवले यमराजलाई बोलाएछ। हेर्नुहोस् है, महादेवले यमराजलाई बोलाएछ। अब तपाईँ अगाडि हाँसिदिनु भयो नभनु। अन्त अब यमराजकोबाट यसो अब सबै हस्पिटल राम्रो भयो सिक्किममा त। अब तपाईँको अलिक यहाँ स्वर्गवास हुनेको सङ्ख्या घट्यो, अस्ति अलिक थियो घट्यो, अब को ल्याउँ हौ भनेर सल्लाह गरेछ। कोभिडको त राम्रो केयर हुँदैछ, को ल्याउँ, जोसुकै ल्याउनु भएन। अब पोलिटिकल पार्टीको मान्छेहरू उठाउँ भनेछ है यमराजलाई महादेवले। अनि जाऊ यमराज पृथ्वीमा गएर सबै पोलिटिकल पार्टीको एक्जिक्युटिभ कमिटीको मान्छेहरूको फोटो लिएर आऊ भनेछ। यमराज आएछ पृथ्वी, ठिकै छ। एसकेएमको पनि एक्जिक्युटिभ कमिटीको थुप्रै फोटो लग्यो, एसडिएफको पनि लग्यो, अरूको पनि लगेछ। यसो हेरिदिएको छ, ठिक छ, यहाँबाट ठिकै छ, यो एसकेएमको त राम्रो छ, नउठाउँ। एसडिएफको 1-2 दिन बस्दै गरोस्, ठिकै छ। अर्को हेरेको त 2टा सिटी छ अरे। यो त मन छैन त, यो त सिटी हो। होइन, यो सिटी पार्टीको त पृथ्वीमा 2 जना मात्रै छ, त्यो त नउठाउँ होला भनिदिएछ हो। अन्त सिटी पुऱ्याइदिएछ माथि। अब यस्तो छ साथीहरू, अब के भन्नु यो बाइक त अब हो। पृथ्वीमा 2टा मात्रै छ। यमराजधरीले उहाँहरूलाई माया गरिदिनु भएको छ। हामी उहाँलाई माया गरेर सम्हालेर राख्छौँ उहाँहरूलाई हो। तर उहाँहरूले चाहिँ अब यो अलैँचीको पैसा बढाएन भनेर भनेको छ, सुरुवात गरेको छौँ। सुरुवात हुनु साह्रो। योपालिदेखि हामीले लार्ज कार्डमम अलैँचीमा पर केजी सपोर्ट प्राइस 100 रुपियाँ दिँदैछौँ। सुनिदिनुहोस् भाइचुङ सर, यो बढाएर लान्छौँ है। सुरुवात हुनु साह्रो नि त प्रभु, बढेर जान्छ नि त, बढेर जान्छ। अहिले मनमा 4,000 रुपियाँ पाउँछ। त्यस्तै प्रकारले अदुवामा पर केजी 20 रुपियाँ हामी दिँदैछौँ। टर्मेरिकमा पर केजी 10 रुपियाँ दिँदैछौँ। अरेन्जमा पर केजी 20 रुपियाँ दिँदैछौँ। अब यो तपाईँको फापरमा पनि हामीले पर केजी 10 रुपियाँ दिँदैछौँ। कोबीमा पनि पर केजी 5 रुपियाँ दिँदैछौँ। फुलकोपीमा पर केजी 7 रुपियाँ दिँदैछौँ। तपाईँको हरियो यो के अरे हरियो मटरमा 8 रुपियाँ दिँदैछौँ। चेरी पेपरमा 20 रुपियाँ दिँदैछौँ। क्यारेटमा 7 रुपियाँ दिँदैछौँ। मुलामा 7 रुपियाँ दिँदैछौँ। किवीमा पर केजी 25 रुपियाँ दिँदैछौँ। दुधमा 8 रुपियाँ त पोहोरदेखि दिनु थालेको। हामी सुरु गऱ्यौँ है भाइचुङ सर, हाम्रो घोषणापत्र सुरु गरेका छौँ। आज चाहिँ हामी दिँदै जानेछौँ। सुरु गर्नु साह्रो, पहिलाको सरकारले त यो पनि दिएको थिएन। अनि अब यो सबै त दिनु पर्दैन होला जवाब है, किन अघि अब उहाँहरू 2टा सिटी त छ, 2टा सिटीमा किन बेसी एनर्जी खर्च गर्नु। उहाँले गेजिङलाई अलिक वेस्ट सिक्किमलाई चम्काएर यो नाम्चीमा मात्रै बनाउने भयो, साउथ वेस्टको लागि वेस्टको लागि भनेर गेजिङलाई चम्काउने काम गर्यो उहाँले। घरि नर्थलाई चम्कायो भएन, घरि साउथ तुमिनलिङ्गी गएर चम्कायो भएन, घरि गान्तोकलाई पनि चम्कायो भएन, दार्जिलिङमा पनि फुटबल खेल्दै चम्काउँदै उठ्नु गएकै हो, त्यहाँ पनि भएन, सिलिगुडीमा पनि भएन। योपालि वेस्टलाई चम्काउने काम गर्यो। थाहा पाइन्छ नि त हो टार्गेट के गर्दै। तर भाइचुङ सर, वेस्ट सिक्किममा हामी सोरेङमा कम्युनिटी हेल्थ सेन्टर ठुलो बनाउँदैछौँ। पिके प्रधान सरले 5 एकरभन्दा जमिन
डोनेसन दिनुभएको छ पैसै नलिई। हौ हुनेहरूले त यसरी पो सघाउनुपर्छ त हौ। भाइचुङ सरकारमा निकै छ नि, सघायो भने हुने हो सरकारलाई, सरकारलाई होइन जनतालाई सघायो भने हुने हो भाइचुङ सरले। त्यस कारणले गर्दा पीके प्रधान सरले सघाएको जमिनमा हामी बनाउँदैछौँ। गेजिङको अहिलेको अस्पतालमा पनि हामीले भेन्टिलेटर बनाएको छौँ हो, भेन्टिलेटर। अस्ति म जाँदा एकजना बिमारीको ट्रिटमेन्ट हुँदै थियो भेन्टिलेटरमा, फोटो खिचौँ भनेको अलिक अप्ठ्यारो लाग्यो। अब आमा रुइरहेको थियो, एउटा तपाईँको यो हाई प्रेसर हाई भएर लडेछ, उता आमा रुँदैछ, कहाँ म फोटो खिचिबस्नु भनेर खिचिनँ। गेजिङ जस्तो अस्पतालमा भेन्टिलेटरमा आज बिमारीको ट्रिटमेन्ट हुँदैछ हो भाइचुङ सर। बनाउँदैछौँ, अझै बनाउँछौँ, थुप्रो बनाउँछौँ हामी। तपाईँले यसरी आलोचना गर्दै जानुहोस्, हामी थुप्रो बनाउँदै जान्छौँ। अनि नाम्ची अस्पतालको उहाँले लोकेसन र टाइमिङमा शङ्का गर्नुभएको छ। हे प्रभु, म छक्कै पर्छु। अहिले इन्डिया मात्र होइन, संसारभरिको देशहरूले चाहिँ गरिबदेखि धनी सबै हस्पिटल बनाउनेमा छ हौ अहिले। हेर्नुहोस् त, हो कि न? लु भन्नुहोस् त। नेपाल सुन्नुहोस्, हस्पिटल नै बनाउँदैछ। कर्नाटक सुन्नुहोस्, हस्पिटल नै बनाउँदैछ। केजरीवालज्यूको भाषण सुन्नुहोस्, हस्पिटल बनाउँदैछ। प्रधानमन्त्री मोदी साहबको भाषण सुन्नुहोस्, पहिला बुढोले सफाई अभियानको कुरा गर्थ्यो प्रधानमन्त्री, अहिले खालि हस्पिटलको कुरा गर्दैछ, अक्सिजनको कुरा। अहिले नबनाएर कहिले बनाउनु? कहिले टाइमिङ? मान्छे मरिसकेपछि बनाउनु? लु भन्नुहोस् त, यो टाइमिङ के भन्नुभएको? हस्पिटल बनाउने समय ठिक अहिले हो, बनाएरै छाड्छौँ हामी यो हस्पिटल सिक्किमको जनताको लागि। भाइचुङ भोटिया सर त जोरा हेर्ने सिलगढीमै जाने हो, जेआइएम सिलगढीमै जाने हो, तर यो हस्पिटल जनताको लागि हामी बनाउँछौँ। अनि फुटबल ग्राउन्डमा उहाँले एउटा सुझाव राख्नु भएको छ, नसुताउनुहोस्। जुन अहिले त्यो भेटनेरी ग्राउन्ड थियो, त्यो चाहिँ 9 साइडको मात्रै थियो। अब 9 साइडमा खेलेर 11 साइड खेल भन्दा त सक्दैन नि त केटाकेटीहरूले। त्यस कारणले गर्दा त्यो बढाउने ठाउँ पनि थिएन। राम्रै भएको छ, ब्लेसिङ एन्ड डिस्गाइज भएको छ। त्यो 9 साइडमा हामी हस्पिटल बनाउँदैछौँ। बुमटारमा हामी 11 साइडको स्ट्यान्डर्ड फुटबल ग्राउन्ड बनाउँदैछौँ, त्यहाँ प्र्याक्टिस गर्दा हुन्छ। भाइचुङ सरले आफ्नो एकाडेमी पनि त्यहाँ खोलेर चलाउनु भयो भने हामी अनुमति दिन्छौँ। खर्च चाहिँ तपाईँले आफै गर्नुपर्छ, किनभने तपाईँकोमा छ, खर्च चाहिँ आफै गर्नुपर्छ, भएकोले त आफै गर्नुपर्छ। त्यस्तो छ। त्यस कारणले गर्दा त्यसमा नसुटाउनुहोस्। अब यो नाम्चीको हस्पिटल एसडिएफ रिजियममा भएको छ। अब एसडिएफ रिजियममा भएको भए चामलिङ साहबले फाउन्डेसन सुन गरिहाल्थ्यो नि। केही नभएको मस्तिष्कको खोल जस्तो त रिबिन काटेर ओपनिङ गर्यो भने यो 300 बेडेड नाम्ची अस्पताल चाहिँ चामलिङ सरकारमा स्याङ्सन भएको भए पैसा सैसा मारा गले फाउन्डेसन सुन त लाइहाल्थ्यो नि त, हो कि न? लु भन्नुहोस् त। होइन है भाइचुङ सर, यो हामीले गरेको, यो एसकेएम सरकारले गरेको हो। अनि यो घरको उहाँले विरोध गर्नुभएको छ कि उहाँले भन्नुभएको छ पहिला 6-7 लाखमै यो घर बनाउँछ भन्थ्यो एसकेएमकोहरूले, अहिले चाहिँ कमलेसलाई दिएको छ भनेको छ। होइन है प्रभु, अहिले तपाईँले गाउँ गाउँमा सोध्नुभयो भने अहिले सक्नेले त्यही घरको मान्छेले बनाउँदैछ, नसक्नेले कोही गाउँको सानोतिनो कन्ट्र्याक्टरले लाएर बनाउँदैछ। मेटेरियलहरू चाहिँ अब मेटेरियल किन्नु कोही बेला पुग्दैन पैसा भनेर मेटेरियलहरू चाहिँ हाम्रो त्यहाँ सपोर्ट गरिदिँदैछ। मेटेरियलहरू चाहिँ आउँदैछ, 5 लाख रुपियाँ, कोही ठाउँ 5.5 लाख रुपियाँ लेबरको मात्रै अनि अन्य गरेर पाएर हाम्रो युथहरूले यो घर बनाउँदैछ। अनि त्यति बेला चाहिँ हामीले चाहिँ विरोध चाहिँ मै थिएँ त्यति बेला विरोध गर्ने एउटा। हामीले यो घर कोनी कोलाई दियो भनेर विरोध गरेको थिएन त्यति बेला। विरोध यो घरमा त सिँढी छैन त भनेर विरोध गरेको थियौँ। सिँढी बनाइदियो त्यति बेलाको सरकारले। यो घरको रड त 12को इतु रहेछ, 16को लगाऊ भनेको थियौँ, 16 लगाइदियो हो त्यति बेला। लाउनु चाहिँ लगाइदियो है। हामीले त्यो क्वालिटी अफ वर्कको पनि विरोध गरेको थियो त्यति बेला। र अहिले चाहिँ म भाइचुङ सरलाई बिन्ती गर्छु, क्यामेरा अन गरेर यो साइडतिर गइदिनुहोस्, जहाँ जहाँ हाम्रो घरहरू बनिँदैछ गइदिनुहोस्, बस्ती बस्तीतिर। हुन त तपाईँकोमा समय छैन, अस्ति पत्रकारहरूलाई बाइट दिनेसम्म समय छैन भन्नु हुँदै थियो, तर पनि मिलाएर तपाईँ यसो घरतिर गइदिनुहोस् क्यामेरा बोकेर। जहाँ क्वालिटी वर्क छैन त्यसको विरोध गर्नुहोस्, हामी त्यसमा चाहिँ सपोर्ट गर्छौँ। क्वालिटी, किनभने जनताको घर चाहिँ क्वालिटी वर्कमा हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। अब छोटकरीमा गयौँ होला, यति नै राख्न चाहन्छु। छैन होला, तपाईँलाई भोक लागिसकेको होला, यसो भन्नुहोस् न। हजुर अलिकति कतिपय कुराहरू कन्ट्राडिक्सन भयो जस्तो महसुस भएर मैले यो डिभाइसको कुरा तपाईँले गर्नुभयो नि। यो वान नेसन वान रासन कार्ड त पेन्डेमिक सुरु भएपछि जुन माइग्रेन्ट लेबरको इस्यु भयो पछाडि मात्रै वान नेसन वान रासन कार्डको कुरा आएको हो। त्योभन्दा अगाडि त नेसनल फुड सिक्युरिटीको कुरा थियो। र डिभाइस वान नेसन रासन कार्ड चाहिँ एसडिएफकै पालामा सुरु भएको थियो। डिभाइस उनीहरूले किन्ने प्रोसेस गरेको थियो, तर पछि आएर हामीले गऱ्यौँ भन्दाखेरि जतिखेर पेन्डेमिक भयो त्यतिखेर एसडिएफको गभर्मेन्ट थिएन। यसमा अलिकति एउटा कन्ट्राडिक्सन भयो जस्तो मलाई लाग्यो। यसमा क्लियरिफिकेसन चाहन्छु। अर्को तपाईँले आधार कार्ड र पपुलेसनको जुन कुरा गर्नुभयो, भोटर कार्ड, अब मलाई चाहिँ जहाँसम्म लाग्छ जुन भोटर कार्ड हुन्छ 18 वर्षदेखि माथिको, आधार कार्ड त आज नानी जन्मियो भने आजै बनाउँदा नै हुने कुरा हो होइन।
र जुन आधार कार्डको र भोटर कार्डको जुन पपुलेसनको जुन रेसियो तपाईँले भन्नुभयो यसमा चाहिँ अलिकति कन्ट्राडिक्सन देखा परेको छ हो भन्नुहोस् त दुईवटा भयो। हजुर, अर्को कुरा जुन यो नेसनल भोट यो वान नेसन वान रासन कार्डको कुरामा चाहिँ अपोजिसन पार्टीहरू ठिक छ, उनीहरूको आफ्नो पक्ष हो होइन, तर एउटा कुरा चाहिँ के छ भने 8 मे एग्रिमेन्टको आधारमा फुड सब्जेक्ट चाहिँ स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि यो चाहिँ स्टेट एसेम्ब्लीमा एक्चुअली बहस हुनुपर्थ्यो। किन स्टेट एसेम्ब्लीमा बहस भएन, यो फुडलाई स्टेट एसेम्ब्लीमा बहस गर्न सकिन्थ्यो भन्ने कुरा पनि उहाँहरूको एउटा कुरा छ। यसमा चाहिँ एसकेएम पार्टीको के अडान रहेको छ र अर्को कुरा चाहिँ मिनिस्टर फुड सिभिल सप्लाई अरुण उप्रेतीको र तपाईँको कुरामा अलिकति एउटा कुरा कन्ट्राडिक्सन के देखियो भने उहाँले जतिखेर हामीलाई बाइट दिनुभयो यो लागू भएको भोलिपल्ट उहाँले हामीलाई बोलाएर बाइट दिनुभएको थियो, उहाँले त्यतिखेर भन्नुभएको थियो सपोज बिहारको कार्ड छ भने यहाँ आएर जब उहाँले एप्लाई गर्छ है जुन डिभाइसबाट एप्लाई गर्छ त्यतिखेर चाहिँ उहाँको सरेन्डर गर्नुपर्छ, त्यहाँबाट यहाँ गर्नुपर्छ, त्यसको लागि 2 महिनाको समय लाग्छ भन्ने कुरा उहाँले मिनिस्टर सरको के अरे बाइटमा छ र तपाईँले भन्नुभयो उहाँको सरेन्डर गर्नु पर्दैन अटोमेटिक हुन्छ भनेर तपाईँले कुरा गर्नुभएको छ। यो कन्ट्राडिक्सन होइन, त्यहाँ मिनिस्टरले सरेन्डर गर्नुपर्छ भनेको छैन, प्रोसेस हुनु भनेको छ। यहाँको अब उसको रासन कार्ड आएर यहाँ अटोमेटिकली उसको यहाँ रेजिस्टर भएपछि त्यो डेटा स्टेट गभर्मेन्टमा आउँछ, सेन्ट्रल गभर्मेन्टमा जान्छ, अनि उसको चामल तल काटिएर आउनु पऱ्यो नि। यहाँ उसको चामल त यहाँ त अलरेडी आएको छैन, बस त्यो सरेन्डरको लागि होइन, त्यस सरेन्डर भन्नुभएको छैन, प्रोसेस भन्नुभएको छ उहाँले। अब यहाँ सुन्नुहोस् है, जुन यो डिभाइस छ यो डिभाइसमा इन्ट्री हुन्छ सबै कुरा, मैले कहाँ यो डिभाइसमा हुन्छ सबै कुरा लिङ्क हुन्छ। यो डिभाइस मल्टिफङ्सनल छ, मल्टी डाइमेन्सनल पनि छ होला हेर्नुहोस् छ, र यसमा चाहिँ स्टेटभित्रको पनि यसमा डिभाइस जान्छ। अनि यहाँनिर तपाईँको यो के भन्छ यसलाई बायोमेट्रिक पनि छ, यो बायोमेट्रिक पनि छ, ताकि जसले यहाँनिर इन्ट्री गरेको छ डिमान्ड गरेको छ पर्टिकुलरली उही बेनिफिसियरीले पाओस् भनेर यो चाहिँ हाम्रो सरकार आउनुभन्दा अगाडि नै सुरु भइसकेको हो। अनि तपाईँको फुड सेक्युरिटी एक्टभित्रकै एउटा प्रावधान वा त्यो एक्टभित्रको स्किम भएको कारणले गर्दाखेरि हामीले जुन अहिले यो वान नेसन वान रासन कार्डको इस्यु छ यो चाहिँ त्योसँग अगाडिबाटै टाँसिएर आएको हो भन्न चाहेको हामीले। यो नयाँ कुनै जन्मेको होइन, यसलाई यसको मूल कानुन मूल खाँबो यो वान नेसन वान रासन कार्डको मूल खाँबो अर्को छैन, यसको अथवा गर्व अर्को छैन। यसको गर्व भने पनि यसको मेन कानुन भने पनि यो नेसनल फुड सेक्युरिटी एक्ट नै हो। त्यस कारणले गर्दा त्योसँगै यहाँ आएर स्वतः लागू भइहाल्छ नि त, आइसकेको हामीले त्यो भन्न चाहेको बुझ्नुभयो होला। अर्को कुरा मैले अरुण सरसँगको कुरा मैले तपाईँलाई भनिहालेँ। अर्को आधार कार्ड चाहिँ अब यहाँ सुन्नुहोस् हेर्नुहोस्, तपाईँले अब यो पत्रकार तपाईँलाई झन् बेसी याद छ। अब एउटा अहिले हामी सरकारमा पनि पुगेको, अपोजिसनमा जे बोल्दा पनि हुन्छ, अहिले हामी सरकारमा पुगेको कारणले गर्दा जिम्मेवार लिएर सबै पक्षलाई समेटेर कसैलाई अब घात नगरी बोल्नुपर्छ। तर एउटा कुरा त तपाईँलाई याद छ त्यति बेलाको सरकारमा आज जसकोमा रासन कार्ड छैन, जसकोमा सिक्किममा बसेको एउटा कागज पनि छैन, उसकोमा आधार कार्ड चाहिँ छ। म वर्ग छुटाउँदिनँ है, वर्ग भन्यो भने अब तल तपाईँको के अरे लाल बजारहरू यता मेट्रोहरू भेटिहाल्छ, वर्ग छुटाउँदिनँ। उनीहरूकोमा एउटा उनीहरूको काम गर्दै गरेको वर्ग भन्नु उनीहरूलाई मनदुखला भोलि सुन्ला, तर उनीहरूकोमा तपाईँले कागज देख्नुहुन्छ। त्यसले चाहिँ बताउँछ त्यति बेला त्यो कसरी जारी गरियो। बेसक त्यो 10वटा होला, बेसक त्यो 1000वटा होला, बेसक त्यो 5000वटा नम्बरमा नजाउँ, तर त्यस्ताहरूले पनि पाएका छन् नि। अनि उनीहरूकोमा अझ केही छैन, आधार कार्ड चाहिँ छ, र कसरी बनायो त्यो त्यति बेला भन्ने चाहिँ हाम्रो प्रश्न हो। अनि जहाँसम्म 8 मे एग्रिमेन्ट अनि स्टेट सब्जेक्टको कुरा आयो, नट ओन्ली यो तपाईँको फुड एजुकेसन केमा आउँछ भन्नुहोस्, कङ्करेन्स लिस्टमा आउँछ। आरडिडीमा भएको यो नरेगाहरू कुन लिस्टमा आउँछ भन्नुहोस्, कङ्करेन्स लिस्टमा मात्रै आउँदैन। यो तपाईँको आरडिडीको सबै कुराहरू स्टेट लिस्टमा आउँछ, सिवाय पानीको कुराहरू कङ्करेन्स लिस्टमा आउँछ। तर सबै कुराहरू स्टेट एसेम्ब्लीमा जान्दैन। अनि जुन अब फुड सेक्युरिटी बिलको जुन कुरा छ, अनि यो रासनको जुन विषय छ, यो रासन सिक्किमले जन्माएको सिक्किममा उत्पन्न भएको रासन होइन नि। यो रासन कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। हामी त यहाँनिर बेनिफिसियरिज हो नि, स्टेट आफै पनि बेनिफिसियरी छ रासनको, किनभने हामी आत्मनिर्भर होइन चामलमा। त्यस कारणले गर्दाखेरि जुन हामीले पाइरहेको छ, अनि अब यो मैले त अघि यो नबताएको समय पाएर कि एसडिएफ पार्टीको प्रवक्ताहरू चाहिँ सिक्किमको गरिबहरूले चामल नपाओस् भन्नेमा छ कि
किनभने यो एक्ट लागू गरिसकेपछि कि यो उहिले एक्ट नै लागू नगरेर हामीले अर्को स्ट्यान्ड लिएको भए सायद कुरा अर्कैतिर जान्थ्यो होला, अर्कै कुरा हुन्थ्यो होला, के हुन्थ्यो अब त्यसको निचोड। तर एक्ट लागू गरिसकेपछि चाहिँ यो वान नेसन वान रासन कार्ड लागू नगरेको भए चाहिँ हामीले हाम्रो चामल पो काटिन्थ्यो त। त्यस्तै छ त, यहाँनिर पढ्नुहोस् त, एक्टमा त्यस्तै छ, यो चिठीमा त्यस्तै छ। अन्त के अब चामल नपाओस् त? अब मूल त आइसकेपछि त्यसको स्वरूप त आउँछै आउँछ नि त। हजुर अरू कसैको केही छ भने? सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्यूमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मंगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स पकड छ 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट।
गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।